नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम कल 24 मा स्वागत छ। दर्शकहरू, कोरोना भाइरसको संक्रमण फैलन नपाओस् भनेर सरकारले आम नेपालीलाई यात्रा गर्दा सचेत रहन आग्रह गर्दै आएको छ। वर्षक यात्रा नै नगर्न र दशैंमा गाउँघर नजान समेत अनुरोध गर्दै आएको छ। र सरकारको यही आग्रहलाई उसका मातहतका सरकारी निकायहरूले नै अवज्ञा गरेको प्रमाण कल 24 लाई फेला परेको छ। सोलुखुम्बुमा निर्माणाधीन लिकु हाइड्रो पावर कम्पनीमा कार्यरत बर्दियाका 47 मजदुरमा कोरोना भाइरसको संक्रमण पुष्टि भयो। कम्पनीमा कार्यरत संक्रमित सबै मजदुरलाई कम्पनीको परिसरमा नै सुरक्षित रूपमा आइसोलेसनमा राख्नुपर्ने हो। तर संक्रमित सबै मजदुरलाई गत असोज 20 गतिका दिन गाडी चढाएर बर्दिया पुर्याइएको छ। जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु र कम्पनी तथा स्थानीय जनप्रतिनिधिको सहमतिमा संक्रमितहरू सवार भए र बर्दिया पुगे। बर्दियाका केही स्थानीय तह र पदाधिकारीहरूले सोलुखुम्बुको यो निर्णयको चर्को विरोध गरेका छन्। सरकारको निर्णयलाई उपेक्षा गर्ने आँट गर्ने सोलुखुम्बु प्रशासन लगायत सबै सरोकारवाला क्षेत्रको विरोध भए पनि यो गल्तीले अब निम्त्याउने विपत्तिको जिम्मेवारी को? संक्रमित बाहिर हिडडुल गरे संक्रामक रोग ऐन अन्तर्गत 6 महिनासम्म जेल हाल्ने सरकारी उर्दी अब सोलुखुम्बु टु बर्दिया प्रकरणमा लागू हुन्छ वा हुँदैन, यो विषय खोतल्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। व्यवस्था र प्रणाली परिवर्तन हुँदा के राम्रा उद्देश्य राखेर सुरु गरिएको काम पनि रोक्नुपर्छ र पर्वतमा पवित्र उद्देश्य राखेर सुरु गरिएको सेफ हाउस यसैको शिकार बनेको छ। हिंसामा परेका अनाथ व असहाय बालबालिकाका लागि भनेर 2073 सालमा महिला तथा बालबालिका कार्यालयको मातहतमा रहने गरी निर्माण थालिएको सेफ हाउस अहिले आएर अलपत्र परेको छ। सेफ हाउसमा प्रदेश सरकारको नजर पर्न सकेको छैन भने नजर परेकाहरू पनि क्रियाशील बन्न सकेका छैनन्। मुलुक सङ्घीयतामा गएपछि महिला बालबालिका कार्यालय खारेज भएपछि यसको मातहतमा रहने भनिएको सेफ हाउस पनि अलपत्र पारिएको हो। महिला बालबालिका कार्यालय खारेज भए पनि त्यसको जिम्मेवारी स्थानान्तरण गरिएको छ र भूमिका खारेज पक्कै भएको छैन। भवनका लागि जग्गा र केही रकमको जोहो भए पनि अब जोहो हुन बाँकी भनेको स्थानीय जनप्रतिनिधिको इच्छा शक्ति मात्र रहेको छ। यो अर्को रिपोर्ट पनि आजको कार्यक्रममा हामीसँग रहेको छ। त्यस्तै उता ओखलढुङ्गा स्थित ओखलढुङ्गा रामपुर लप्से खोला सडक उपायोजनाका कारण सदरमुकामको एउटा टोलका स्थानीयले वर्षातको समयमा ठूलो शास्ति खेप्दै आएका थिए। सडकमा ढलको व्यवस्थापन नहुँदा स्थानीयवासीले भोगेको शास्ति कल 24 को नजरमा पर्यो। यो लापरवाही प्रति कल 24 ले सम्बन्धित सबैको ध्यान आकर्षण गराएपछि निर्माणको जिम्मा पाएको गौरी पार्वती निर्माण सेवाले हाललाई ढल नालाको केही काम गरेको छ। तर अस्थायी रूपमा स्थानीयवासी यसबाट केही खुसी भए पनि ढुक्क भने हुन सकेका छैनन्। कतै आँखामा छारो हाल्ने काम मात्र यो काम गरिएको त होइन। उनीहरूको यो आशंकालाई लिएर आज हामी पुनः यसको फलोअपमा उभिएका छौँ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी र यहाँहरूले उठाउनुभएका समस्या गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज विविध विषयमा कुराकानी गर्नेछौँ। यहाँहरूले उठाउनुभएका गुनासो उप हामीले रिपोर्ट प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरी कार्यक्रममा निरन्तर रूपमा गुनासो आएको एउटा विषय सेफ हाउसका विषय जो पर्वतमा रहेको छ र विगत लामो समयदेखि सेफ हाउसको भवन अहिले अलपत्र परेको अवस्था छ। यो लगानी त्यहाँ खेर गइरहेको स्थिति छ। जुन पवित्र उद्देश्य राखेर सञ्चालन गर्ने भनिएको थियो, तर यो पवित्र उद्देश्य राखेर सञ्चालन गर्ने भनिएको सेफ हाउस अहिले कसैको नजरमा पनि पर्न सकेको छैन, अर्थात् अलपत्र परेको छ। यस विषयमा हामीलाई गुनासो आइसके पछाडि आज यसको रिपोर्ट र सम्बन्धित निकायसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र सँगसँगै आज एउटा अर्को महत्त्वपूर्ण विषय, विशेष गरी अहिले मुलुक कोरोना भाइरसको सङ्क्रमणसँग लडिरहेको छ। यो अवस्थामा सङ्क्रमण भयावह बन्दै जाँदा सरकारले पनि विभिन्न मापदण्डहरू बनाएको छ र सँगसँगै अहिले कोरोना सङ्क्रमितलाई पनि बाहिर ननिस्कनका लागि सरकारले आग्रह गर्दै आएको छ र यदि निस्किएको खण्डमा 6 महिनासम्म कैद गर्न सक्ने किसिमको मापदण्ड बनाएको छ। यस किसिमको उर्दी जारी गरेको अवस्था छ। तर यो उर्दीलाई लत्याउँदै सरकारी मातहतका निकायबाट नै कोरोना सङ्क्रमित पुष्टि भइसकेका संक्रमण पुष्टि भइसकेका व्यक्तिहरूलाई जो लेखु हाइड्रो पावरमा काम गर्ने कामदार हुन् 47 जना कामदारलाई यो संक्रमणका 20
सङ्क्रमण पुष्टि भइसके पछाडि उनीहरूलाई बर्दिया पुर्याइएको छ। यो विशेष रिपोर्ट आजको कार्यक्रममा छ र सँगसँगै केही दिन अघिको कार्यक्रममा हामीले उठाएको एउटा ओखलढुङ्गाको सडकको विषयलाई लिएर रिपोर्ट गरेका थियौँ र सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएका थियौँ। त्यस सम्बन्धी केही काम भएको छ, तर त्यो कामलाई लिएर स्थानीयवासीले अझै पनि आशंका गरेका छन्। यसको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र दर्शकबिन यसबाहेक तपाईँ दर्शकहरूसँग कुराकानी हुनेछ र तपाईँले आफ्ना समस्या जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासा उप हामी त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ र यहाँहरूले सिधै आफ्नो जिज्ञासा र प्रश्न यदि समस्या केही भोगिरहनु भएको छ भने सिधै सम्बन्धित निकाय समक्ष राख्न सक्नुहुनेछ र त्यसको लागि भने हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। हामी पक्कै पनि समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ र तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने निःशुल्क रूपमा हामीलाई कल गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 166011 2424 र यसै गरी एनसेलको नम्बर रहेको छ 980157 2424 र भाइबर मार्फत पनि तपाईँ जोडिएर आफ्ना समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ, जसका लागि 9884011037 037 तपाईँले कल गर्न सक्नुहुन्छ। र दर्शकहरू, कार्यक्रम अवधिभर यो नम्बर हाम्रो टेलिभिजनको स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ। तपाईँ कल गर्दै गर्नुहोला, निःशुल्क रूपमा कल लाग्नेछ। र यति भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। मुलुक यति बेला कोरोनाको महामारीको चपेटामा परिरहेको छ। भाइरसको कहर बढ्दै गएपछि मुलुकले सङ्क्रमणकालीन अवस्थाको सामना गरिरहेको छ। तर अर्कोतिर नेपालीहरूको महान चाड बडा दशैं मुखैमा छ। चाडपर्व नजिकै गरेका बेला सरकारले जो जहाँ छ त्यही बसेर यस वर्षको चाडपर्व मनाउन र यात्रा नगर्नका लागि आग्रह गर्दै आएको छ। यति मात्र होइन, सरकारले यस वर्ष चाडपर्व मनाउने नयाँ मापदण्ड सार्वजनिक गरिसकेको छ। मापदण्ड पालना नगरेमा संक्रामक रोग ऐन 2020 अन्तर्गत कारबाही गर्ने समेत जनाएको छ। तर यही बेला लेखु हाइड्रो पावर कम्पनीमा काम गर्ने कोरोना संक्रमण पुष्टि भएका करिब 47 जना कामदारलाई बर्दिया फर्काइएको छ। संक्रमण पुष्टि भएका कामदारहरूलाई किन फर्काइयो, उनीहरूलाई कसरी बर्दिया पुर्याइयो, यसबारे खोतल्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले यो विशेष रिपोर्ट हेर्नुहोस्। सोलुखुम्बुको लेखु हाइड्रो पावर कम्पनीका 47 जना बर्दियाका कामदारलाई कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूको कम्पनीमै छँदा परीक्षण गरिएको थियो, तर संक्रमण पुष्टि भइसकेपछि पनि उनीहरू बर्दिया फर्किएका छन्। अर्थात् संक्रमितहरू निर्धक्क साथ यात्रा गर्दै बर्दिया पुगे। बर्दिया पुग्ने बित्तिकै उनीहरूलाई वडा नम्बर 7 मा क्वारेन्टिनमा राखियो। त्यसपछि उनीहरूको त्यहाँ पनि पीसीआर परीक्षण गर्दा पोजिटिभ नै देखिएको छ। तर लेखु हाइड्रो पावर कम्पनीमा काम गरिरहेका उनीहरूको कम्पनीमै रहँदा पोजिटिभ देखिए पनि संक्रमण देखिएपछि पनि कम्पनीले व्यवस्थापन गर्नुपर्नेमा किन पठाएको भन्दै मधुवन नगरपालिकाले चर्को विरोध गरिरहेको छ। बर्दियामा अब प्रशासनले अलि चासो राख्नुपर्छ कि जस्तो मलाई हामीलाई चाहिँ लागिरहेको छ र प्रशासनको अलिकति यहाँ जागरुकता भएन भने अहिले यो बर्दियाभरि अहिले भयावह हुने अवस्था हामीले देखेका छौँ। हामीले त्यहाँकालाई यता मजदुरहरू जब त्यहाँ टेस्ट गर्दा पोजिटिभ देखियो ती मजदुरहरूलाई फर्काउँदै गर्दा हामीले त्यो सूचना पायौँ। तत्काल रूपमा हामीले यहाँको जिल्ला प्रशासन मार्फत मैले सङ्घीय सरकारको प्रवक्तासँग पनि कुरा गरेको छु। यो गलत खालको प्रवृत्ति भयो, किन लापरवाही गरियो। जहाँनिर पोजिटिभ देखियो त्यही नै उनीहरूको उपचार हुनुपर्थ्यो। त्यो उपचार नभइकन उहाँहरू जब यात्रा सवार गर्नुभयो, यो यात्राको क्रममा पनि यसको जोखिम बढेको छ। ती कामदारहरू सबै बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 4 बाट काम गर्न लेखु हाइड्रो पावर कम्पनीमा गएका थिए। संक्रमण देखिएपछि उनीहरू असोज 20 गते बर्दिया फर्किएका थिए। तर प्रशासनको मिलेमतोमा पोजिटिभ भएका बिरामीलाई गाडी चढाएर घर पठाउनु लापरवाही भएको नगरपालिकाले जनाएको छ। शनिबार 47 जनालाई कोरोना संक्रमण पुष्टि भएपछि आइतबार बिहानै मधुवन नगरपालिकाले सर्वदलीय बैठक बोलाएर सोलुखुम्बु प्रशासनको विरोध समेत गरेको छ। दर्शकहरू, यो विषम परिस्थितिमा यस किसिमको लापरवाही र सरकारले जारी गरेको उर्दीको उल्लङ्घन गरिएको छ। विशेष गरी स्थानीय प्रशासन, गाउँपालिका र सँगसँगै
कम्पनी समेत यसमा जिम्मेवार देखिएको अवस्था छ। यस किसिमको लापरवाही किन गरियो यसका बारेमा हामी खोतल्ने प्रयास गर्नेछौँ। विभिन्न निकायका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले जो सङ्क्रमित कामदार हुन् ती कामदारसँग बुझ्ने प्रयास गर्नेछौँ त्यहाँ कम्पनीले किन उनीहरूलाई यसरी फिर्ता गरिदियो अर्थात् बर्दिया पठाइदियो भन्ने सवालमा यसबारे कुराकानी गर्नेछौँ। यति बेला हामीसँग सङ्क्रमित एकजना कामदार जोडिनु भएको छ। नमस्कार, सुन्दै हुनुहुन्छ? हजुर सर, हजुर हजुर। अब यहाँले आफ्नो नाम बताउन चाहनुहुन्न भने ठिकै छ। सबैभन्दा पहिले अब यहाँहरू कहिले आउनुभएको? असोज 20 गते फर्किनु भएको हो? हजुर सर, हामी असोज 20 गते फर्केको। यहाँहरू कतिजनालाई 47 जनालाई सङ्क्रमण देखियो एकैपटक? हजुर, हामीलाई अब हामी 67 जनामा हामीलाई के भन्छ 47 जनामा सङ्क्रमण देखिएको छ। तिमीहरूलाई अब यहाँ काम गर्न मिल्दैन, तिमीलाई घर फर्काइरहेका छौँ हामीहरू, तिम्रो घर जाऊ भन्दा हामीलाई फर्काएको छ। अहिले अब तपाईँहरूको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ लगायत अन्य व्यक्तिहरूको स्वास्थ्य अवस्था कस्तो छ? कसरी बसिरहनु भएको छ? कहाँ बसिरहनु भएको छ? यसबारे बताउनुहोस् न। हामीहरू 67 जनामा सर अब 17 जना 12 वर्षीयको थियो सर। उनीहरू उहाँ के गरे वैदी स्कुलमा बसे 17 जना, अनि 20 जना उहाँ नमुना माध्यमिक ढोडरीमा, र हामी 28 जना यहाँ शुक्रमादी तालतालमा सर। जस्तो अब तपाईँहरूको पिसिआर टेस्ट गरियो, पिसिआर टेस्ट कहिले गरिएको थियो? त्यो कम्पनीमा रहँदाखेरि कति गते यहाँहरूको पिसिआर टेस्ट गरिएको थियो? हाम्रो पिसिआर टेस्ट सर हामीले 10 गते वहाँ पुगेको, लगभग हाम्रो यस्तै 13-14 गतेतिर पिसिआर टेस्ट गरेको सर। 13-14 गते पिसिआर टेस्ट गर्नुभयो। रिपोर्ट कहिले आयो यसबारे जानकारी छ? रिपोर्ट 3 दिनपछि आएको थियो सर। 3 दिनपछि रिपोर्ट आयो? हजुर। अनि रिपोर्ट आइसके पछाडि तपाईँहरूलाई 20 गते पठाइएको भनेर भनिएको छ। यति बेला हामीसँग एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ कैलाश थापा, जो हाइड्रो पावर कम्पनीका सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ। कैलाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी यो विषम परिस्थितिमा पनि त्यहाँ कामदारहरूलाई, तपाईँको कम्पनीमा काम गर्ने कामदारहरूमा सङ्क्रमण देखियो, तर ती सङ्क्रमण देखिएका व्यक्तिहरूलाई यहाँहरूले फिर्ता पठाइदिनु भयो। सरकारले भनेको छ कि यति बेला कोरोना सङ्क्रमितलाई जहाँको त्यही उपचारका लागि व्यवस्थापन गर्नुहोस्। कोरोना सङ्क्रमितले पनि बाहिर निस्किएको खण्डमा 6 महिनासम्म जेल हाल्न सक्ने किसिमको सरकारले मापदण्ड बनाएको छ। यस किसिमको सङ्क्रामक रोग अनुसार कारबाही गर्ने भनेको छ, तर तपाईँहरूले यसलाई लत्याउनु भयो। किन पठाउनु भयो सङ्क्रमितहरूलाई? होइन सर, यस्तो हो, म व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म हाइड्रोपावरको सम्बन्धित व्यक्ति होइन। हामीले मान्छे सर तपाईँ ठेकेदार होइन? तपाईँसँग समन्वय गरेर अहिले तपाईँले समन्वय गरिरहनु भएको होइन? त्यहाँ कामदार यति बेला लाइभमै हुनुहुन्छ? होइन, यस्तो हो, हामीले लाने चाहिँ हामीले जिम्मा लिएको हो सर। होइन, साइडमा पुर्याउने हामीले। अनि जिम्मा लिइसके पछाडि तपाईँहरू म सम्बन्धित व्यक्ति होइन भनेर भन्न मिल्छ? होइन, हाइड्रोपावरसँग सम्बन्धित होइन भनेको हामी चाहिँ हाइड्रोपावरसँग सब कन्ट्र्याक्टमा काम गर्ने हो होइन सर। हजुर। अर्को कुरा के हो भने हामीले लेबर लग्यौँ, त्यहाँनिर पिसिआर चेक भयो, 4-5 दिन क्वारेन्टाइन बसे पछाडि होइन। हजुर। अब त्यसपछि रिपोर्ट आयो के आयो थाहा भएन, प्राय सबैलाई पोजिटिभ देखियो भन्ने कुरा आयो। त्यस पछाडि फिर्ता पठाउने कि राख्ने कुरामा अब कम्पनीले धेरैजना मान्छे सेफ्टी तरिकाले फिर्ता पठाउँदा राम्रो हुन्छ भने पछाडि कम्पनीले नै गाडी खोजेर उहाँको क्वारेन्टाइनबाट निकालेर पठाइदिया हो। अब हामीले त त्यसमा के बोल्ने? सर तपाईँको नाम लिएका छन् यति बेला कामदारहरूले। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। हजुर, बताउनु होला। उहाँ यति बेला हामीसँग कैलाश थापा सर जोडिनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ म सम्बन्धित व्यक्ति होइन र मैले पठाएको पनि होइन भनेर भन्दै हुनुहुन्छ। होइन, मैले यस्तो सर, म उनीहरूलाई लानेमा सम्बन्धित व्यक्ति हो, तर त्यहाँबाट क्वारेन्टाइन। सर कैलाश सर, एकैछिन कामदारको कुरा सुनौ पहिला। जो सङ्क्रमित व्यक्ति हुनुहुन्छ उहाँको कुरा सुन्नु होला एकैपटक। हजुर सर, अब हामीले त अब कम्पनीलाई चिनेको थिएन। उहाँहरूले हामीलाई कन्ट्याक्टमा बोलाउनु भयो, ल काम छ, काम गर्न आऊ भनेर। हामीहरू 67 जना गयो। 67 जना गइसकेपछि अब हामीहरू सिधै लगाएर क्वारेन्टाइनमा राख्यो। उहाँ क्वारेन्टाइनमा राख्दा पनि कस्तो भनेपछि त्यहाँ पहिलेदेखि नै 4 जना पोजिटिभ रहेछ त्यो क्वारेन्टाइनभित्रमा। हजुर। उनीहरूलाई पनि कोही क्वारेन्टाइनभित्र राखेको थियो। हामीहरू गइसकेपछि अब त कुनै व्यवस्था नै थिएन त्यहाँ। हामीहरू कमसेकम के भन्छन् त्यो बाहिर उसमा बरन्डामै सुत्यौँ हामीहरू त्यति दिन। जति बेलासम्म हामीहरू आयौँ त्यति बेलासम्म हामी सबै बरन्डामै सुतेर, अब कोही कोठाभित्र सबैजना अटेन 67 जना थियो पहिलेदेखि नै। त्यहाँ मान्छेहरू एक ठाउँ 20 जना, एक ठाउँ 19 जना, एक ठाउँ 19 जना थियो। पहिले मान्छे बसेको थियो, हामीलाई ठाउँ पुगेन, हामीले बाहिर नै सुतिरहेको जब घर आउने दिनसम्म हामीहरू। हाम्रो कुनै व्यवस्था नै थिएन त्यहाँ। उहाँ गएर पनि अब दुःख पाइयो।
अनि एक्कासी हामीलाई राति फोन आयो कि ल तिम्रो के भन्छन् 70जनालाई ऊ आएको छ, पोजिटिभ आएको छ, तिम्रो भोलि बिहानै नै अब यहाँबाट हिँड्नुपर्छ, सबै गाडीको व्यवस्था गरिसकेको छ, भोलि बिहान तिम्रो यहाँ हिँड्नुपर्छ, ल झोला आफ्नो सब जे सामान हुन्छ रेडी गरेर राख, तिम्रो बिहानै हिँड्नुपर्छ भनेर हामीलाई बिहान गाडीमा पठाइन्छ। कैलाश सर सुन्दै हुनुहुन्छ, कम्पनीको हैसियत जसको भए पनि तपाईँले यति बेला कम्पनीको सञ्चालक जो भए पनि ठेकेदारको हैसियतले तपाईँले लिएर जानुभएको रहेछ नि त उहाँहरूलाई। यस्तो सर, मैले त्यही त म त स्वीकार छु, हामीले लग्यौँ, तर हामीले लगे पछाडि एउटा त्यहाँ कम्पनीले क्वारेन्टाइन, हाम्रो पर्सनल क्वारेन्टाइन थिएन होइन, कम्पनीले क्वारेन्टाइनमा लगेर हामीले हालिसकेपछि त्यहाँ पिसिआर पोजिटिभ नेगेटिभ देखिने कुरा त कम्पनीले छुट्याउनु पर्ने अथवा उहाँहरूले पठाउने कि राख्ने कम्पनीको पनि दायित्व हुनुपर्ने हो नि त। तर उहाँहरूले पठाउँ भन्दाखेरि अब सर तपाईँले लगेर गइसके पछाडि तपाईँले यसको समन्वय किन गर्न सक्नु भएन? प्रश्न यहाँनिर पनि उठ्छ, विशेष गरी यसरी सङ्क्रमित व्यक्तिहरू सङ्क्रमण पुष्टि भइसके पछाडि उहाँहरूलाई यात्रा गराउँदा यसले भोलिका दिनमा कस्तो किसिमको जोखिम निम्ताउँछ भन्नेतर्फ तपाईँहरूले किन सोच्नु भएन? किन सोच्न सक्नु भएन सर? कैलाशजी सुन्दै हुनुहुन्छ? कैलाशजी सुनिरहनु भएको छ? फोन पनि काटिएको छैन। यदि यहाँले नसुने झै गर्नुभएको भने यसको जवाब तपाईँले पक्कै दिनुपर्छ। भोलिका दिनमा यसले निम्ताउन सक्ने जोखिमतर्फ तपाईँहरू किन सचेत हुनु भएन? यसरी सङ्क्रमित व्यक्तिलाई किन तपाईँहरूले यात्रा गराएर बर्दिया पठाइदिनु भयो? त्यही व्यवस्थापन गर्नुपर्ने थियो। स्थानीय सरकारको पहलमा हुन्छ कि स्थानीय प्रशासनको पहलमा हुन्छ कि कसरी हुन्छ? उहाँहरूलाई आइसोलेसनमा राख्नुपर्ने स्थिति थियो। यति बेला सरकारले पनि सङ्क्रमित व्यक्तिलाई बाहिर ननिस्किनु भनेर भनेको अवस्थामा तपाईँहरूले यसलाई किन लत्याउनु भयो सर? कैलाश सर सुनिरहनु भएको छ? यति बेला उहाँ हाम्रो सम्पर्कबाट टाढिनु भएको छ। फेरि पनि उहाँलाई फोन लाइनमा जोड्नका लागि म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण विषय रहेको छ। यसतर्फ सम्बन्धित निकाय पनि जवाफदेही छ, विशेष गरी गाउँपालिका र सँगसँगै स्थानीय प्रशासन, स्थानीय सरकार पनि यसको जवाफ दिनुपर्ने हुन्छ। हामी उहाँहरूसँग पनि यसको जवाफ लिएर छोड्नेछौँ। सरकारले जारी गरेको यसरी उर्दीलाई उल्लङ्घन गर्दै 6 महिनासम्म जेल हुन सक्ने सरकारले यति बेला उर्दी गरेको छ। तर यो उर्दीलाई लत्याउँदै 47जना कामदारलाई, जो सङ्क्रमण पुष्टि भएका कामदार हुन्, ती कामदारलाई यात्रा गराउँदै बर्दियासम्म पुर्याइएको छ। कम्पनीले यसरी फर्काइदिएको अवस्था छ। यो अत्यन्त भयावह स्थिति भोलिका दिनमा निम्तन सक्छ। यसले कतिको जोखिम निम्ताउने हो यसबारे भने अझै पनि अनभिज्ञ रहनु परेको स्थिति छ। हामीसँग यति बेला कामदार हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? हजुर, अब कैलाश थापा सरले यति बेला हाम्रो फोन नै यति बेला उहाँसँग काटिएको छ। फेरि यद्यपि हामी उहाँसँग ट्राई गर्दैछौँ। अब तपाईँहरूलाई 20 गते जसो 20 गते त्यहाँबाट फर्काइयो होइन? हजुर सर। भनेपछि तपाईँहरू सार्वजनिक सवारी साधनमा आउनुभयो अथवा कस्तो किसिमको गाडी तपाईँले प्रयोग गर्नुभयो बर्दियासम्म पुग्नु? हामीलाई सर अब त्यहाँबाट एउटा बस अनि फेरि एउटा टिफरमा हालेर अब त्यहाँ एउटा शिवालय भन्ने एउटा ठाउँको नाम थियो, त्यहाँसम्म हामीलाई टिफर र एउटा बसमा लिएर आइयो। हजुर। त्यहाँबाट फेरि अर्को बस गरेर दुईवटा बसमा हामीलाई 34 र लगभग 34 र 35 लगभग हामी 67 जना थियो, आधा आधा गरेर दुईवटा बसमा लिएर आइयो सर। अब यति बेला हामीसँग जोडिनु भएको छ, एकैछिन तपाईँ होल्डमा रहनुहोला। हामीसँग जोडिनु भएको छ सोलुखुम्बुका सहायक प्रमुख जिल्ला अधिकारी उर्मिला खतिवडा। यहाँलाई स्वागत छ खतिवडाज्यू कार्यक्रममा। सुन्दै हुनुहुन्छ? दर्शक यति बेला उहाँसँग पनि सम्पर्क हुन सकेन। यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी सोलुखुम्बुका सहायक प्रमुख जिल्ला अधिकारी उर्मिला खतिवडा जोडिने कोसिसमा हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गर्ने कोसिसमा थियौँ, उहाँसँग सम्पर्क हुन सकेको छैन। र सँगसँगै त्यहाँका प्रमुख जिल्ला अधिकारी रमा आचार्य सुवेदी हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्छौँ। विशेष गरी स्थानीय प्रशासनले यसमा किन समन्वय गर्न सकेन, यो अत्यन्त चरम लापरवाही यति बेला भएको स्थिति छ। तपाईँहरूलाई 20 गते जस्तो त्यहाँ गाडीमा लगियो, सँगसँगै मिनी ट्रकमा पनि लगियो भनेर भन्नुभयो। कति दिनमा पुग्नुभयो बर्दिया? सुन्दै हुनुहुन्छ? दर्शक हामीसँग हजुर कति दुई दिनमा पुग्नुभयो। ठिकै छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ सोलुखुम्बुका सहायक प्रमुख जिल्ला अधिकारी उर्मिला खतिवडा। खतिवडाज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार।
हजुर, अब यो लिखु हाइड्रो पावरमा काम गर्ने 47 जना कोरोना संक्रमित कामदारहरूलाई जो काम गर्ने व्यक्ति हुन् ती व्यक्तिहरूलाई त्यहाँबाट संक्रमण पुष्टि भइसके पछाडि यात्रा गराएर बर्दियासम्म पुर्याइएको रहेछ। यसबारे तपाईँलाई जानकारी थिएन? अहिले मैले ठ्याक्कै अब भन्न सकिनँ होइन यो विषयमा। यसबारे तपाईँहरूलाई जानकारी छ कि छैन? जानकारी छ कि छैन म्याडम, सुन्दै हुनुहुन्छ? लिखु पिके गाउँपालिकामा रहेको लिखु हाइड्रो पावरले 47 जना कामदार जो कोरोना संक्रमित हुन्। दर्शकबिन, यस किसिमको गैर जिम्मेवार यहाँ देख्न सकिन्छ। उहाँले पनि फोन काट्नु भएको छ, दोस्रो पटक पनि उहाँले हाम्रो फोन काट्नु भएको छ। थाहा पाएर पनि सम्बन्धित निकाय यो विषयमा थाहा नपाए झै गरिरहेको स्थिति छ। हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँले पनि हाम्रो फोन सम्पर्क काट्नु भएको छ। उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुका सहायक प्रमुख जिल्लाधिकारी उर्मिला खतिवडा। यसरी सरकारी तवरबाटै, सरकारी मातहतबाटै सरकारले जारी गरेको उर्दीको उल्लङ्घन गरिएको छ। कोरोना संक्रमित व्यक्तिहरूलाई त्यही नै जहाँ संक्रमण पुष्टि भयो त्यही कम्पनीले हुन्छ कि अथवा गाउँपालिकाले हुन्छ कि अथवा स्थानीय प्रशासनले समन्वय गरेर त्यही आइसोलेसनमा राख्नुपर्ने हो। तर ती संक्रमित व्यक्तिहरूलाई कम्पनीले फिर्ता पठाइदिएको छ। यात्रा गराएर सवारी साधनमा राखेर यति बेला बर्दिया पुर्याइदिएको स्थिति छ। जो संक्रमित बर्दियाकै हुन् र ती संक्रमितहरूलाई कम्पनीले फिर्ता पठाइदिइसके पछाडि हामी यसको जवाफदेहिता लिने कोसिस गरिरहेका छौँ। यद्यपि हामी प्रमुख जिल्ला अधिकारी रमा आचार्य सुवेदीसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै सहायक प्रमुख जिल्ला अधिकारी उर्मिला खतिवडासँग पनि हामी कुराकानी गर्ने कोसिस गऱ्यौँ। तर दुई पटक उहाँले हाम्रो फोन काट्नु भएको छ। यो जवाफदेहिता पक्कै उहाँहरूबाट पाएका छैनौँ हामीले। भनेपछि यसमा पनि सरकारी तवरबाट र प्रशासनिक तवरबाट पनि यसतर्फ निकै ठुलो कमजोरी भएको देखिन्छ। हामी यद्यपि यस विषयमा प्रश्न सम्बन्धित निकायलाई गरेरै छोड्नेछौँ। हामी कोसिस गरिरहेका छौँ। यति बेला प्रमुख जिल्ला अधिकारी रमा आचार्य सुवेदीसँग कुराकानी गर्ने सोलुखुम्बुका स्टुडियो हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र यस विषयलाई लिएर हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जवाफ पनि लिनेछौँ, किनभने सरकारले जारी गरेको उर्दीको यसरी उल्लङ्घन भएको छ। कोरोना संक्रमित व्यक्तिहरूलाई बाहिर ननिस्कनका लागि र यदि निस्किएको खण्डमा 6 महिनासम्म जेल हाल्न सक्ने सरकारले उर्दी जारी गरिरहँदा 47 जना कामदारहरूलाई एकैपटक कम्पनीले फिर्ता पठाइदिएको स्थिति छ। यात्रा गराएर जो संक्रमण पुष्टि भएका व्यक्तिहरू हुन् ती व्यक्तिहरूलाई असोज 20 गते फिर्ता पठाइदिएको स्थिति छ, बर्दियासम्म पुर्याइदिएको स्थिति छ, जसको विरोध पनि यति बेला भइरहेको छ। बर्दिया नगरपालिका जो विशेष गरी मधुवन नगरपालिका रहेको छ बर्दियाको, त्यहाँका स्थानीय सरकारले यसको विरोध गरिरहेका छन् र स्थानीय प्रशासनले पनि अब भोलिका दिनमा निम्तन सक्ने जोखिमतर्फ त्यति धेरै खासै चासो नदेखाएको यति बेला जानकारी प्राप्त भएको छ। र हामीले विशेष गरी लिखु गाउँपालिकाका सम्बन्धित अध्यक्ष र उपाध्यक्ष दुवैजनासँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यो विषयलाई लिएर उहाँहरूसँग पनि हाम्रो सम्पर्क हुन सकिरहेको छैन। हाम्रो कोसिस जारी छ, यद्यपि हाम्रो प्रयास असफल भइरहेको स्थिति छ। दर्शकबिन, हामी यस विषयमा जानकारी पक्कै पनि लिनेछौँ, किनभने अत्यन्त संवेदनशील विषय हो। यसरी कोरोना संक्रमित व्यक्तिहरूलाई संक्रमण पुष्टि भइसके पछाडि यात्रा गराएर पुनः कम्पनीले फर्काइदिनु यो अत्यन्त चरम लापरवाहीको विषय हो, किनभने उहाँहरूले फर्किने बेलामा कति व्यक्तिहरूलाई संक्रमण सार्नुभयो यसको लेखाजोखा गर्न सकिने स्थिति रहँदैन। त्यसकारणले यति बेला हामी जोडिन्छौँ बर्दिया स्थित मधुवन नगरपालिकाका मेयर गणेश बहादुर छेत्री कृष्ण हामीसँग जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, यहाँलाई पनि स्वागत छ। हजुर, अब विशेष गरी हुन त यहाँहरूले यो विषयको विरोध पनि गरिरहनु भएको छ। 47 जना कामदारलाई लिखु हाइड्रो पावरले कोरोना संक्रमण पुष्टि भइसके पछाडि बर्दिया नै फर्काइदिएको स्थिति छ। यस विषयमा यहाँको धारणा के हो? यो विषयमा विशेष गरी कोभिड-19 विश्व महामारी फैलिरहेको रोगको विषयमा हजुर अहिले नेपालको कानुन अनुसार सङ्घीय सरकारको निर्देशन बमोजिम जहाँ देखियो त्यही नै उनीहरूलाई आइसोलेसन गर्नुपर्ने, उपचार गर्नुपर्ने विधि छ। त्यो विधिलाई अटेर गर्दै त्यहाँको प्रशासन र त्यहाँको त्यो हाइड्रो पावरले जुन गलत काम गर्यो, उहाँहरूलाई यात्रा गरायो, यति लामो यात्राको बेलामा सम्बन्धित ठाउँमा जोखिम त निम्त्यो नै। ती हाम्रा नगरवासीहरू, हाम्रा श्रमिकहरू चढ्ने खाने विविध कार्यक्रम त भए नै
सँगसँगै बीच बाटोमा आइपुग्दै हामीले थाहा पायौँ। धन्य चितवन पुग्ने बेलामा मैले मधुवन नगरपालिकाको मेयरको प्रमुखको हैसियतले मैले त्यो जानकारी पाउँदा बित्तिकै हजुर मैले बर्दिया स्थित प्रमुख जिल्ला अधिकारीलाई पनि यो कुरा जानकारी गराएको छु। हजुर र त्यही साँझ मैले सङ्घीय सरकारका सहप्रवक्ता स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग पनि यो कुरा जानकारी गराएको छु। यो गलत दृष्टिकोणबाट यो काम भएको छ। यिनीहरूलाई स्वास्थ्य ऐन अनुसार कारवाही हुनुपर्छ या ती मान्छेलाई हुँ लगेर आइसोलेसन गर्नुपर्छ भन्ने कुरा राख्दा राख्दै मान्छे जब आइपुग्ने अवस्थामा हामी चाहिँ सचेत भयौँ र हाम्रा नागरिकलाई हामीले क्वारेन्टाइनमा राख्यौँ र पुनः उहाँहरूको स्वास्थ्य परीक्षण गर्दा जति त्यहाँबाट त्यो हाइड्रोको मान्छेकोबाट हामीले जुन प्राप्त समाचार थियो त्यही अनुरूप नै पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि अहिले हामीले उहाँहरूलाई भनेपछि त्यहाँ बर्दिया पुगेर पनि यहाँहरूले क्वारेन्टाइनमा राख्दाखेरि पुनः परीक्षण गरियो, त्यस पछाडि पनि उहाँहरूको टेस्ट पोजिटिभ नै आयो सबैजनाको? पोजिटिभ नै आयो। हजुर त्यो स्थिति छ। त्यो गर्न नहुने काम चाहिँ हाम्रो त्यहाँको प्रशासनले गर्यो। त्यसको निमित्त आज हाम्रो कार्यपालिका लगायत सर्वदलीय सर्वपक्षीयबाट निर्णय पनि गरेका छौँ सम्बन्धित तहलाई कारवाही होस्। यति ठुलो त्रुटि गर्ने निकायलाई कारवाही हुनुपर्छ। त्यो विषयमा मैले हाम्रो प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीसँग यो कुरा गरेको पक्कै पनि मेयर साहब हामीले विशेष गरी जो सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ रमा आचार्य सुवेदी, उहाँसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ, उहाँसँग सम्पर्क हुन सकेन र सँगसँगै सहायक प्रमुख जिल्ला अधिकारी सोलुखुम्बुका सहायक प्रमुख जिल्ला अधिकारी उर्मिला खतिवडासँग दुईपटक कुराकानी गर्ने कोसिस गऱ्यौँ। उहाँ हाम्रो फोन लाइभमा जोडिनु भएको थियो तर यसको जवाफ नदिइकन उहाँ पन्छिनु भएको छ, भाग्नु भएको छ र सँगसँगै सिडिओ साहबलाई भर्खरै फोन लाग्यो तर उहाँले म बिजी छु, म मिटिङमा व्यस्त छु भनेर यस किसिमको यो संवेदनशील विषयमा यो इस्युमा उहाँले बोल्नै चाहनु भएन। मेयर साहब त्यस विषयमा मैले हाम्रो बर्दिया स्थित प्रमुख जिल्ला अधिकारीलाई पूर्ण रूपमा जानकारी गराएको छु। उहाँले अस्ति मात्रै मलाई म यो विषयमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको थियो। बढाउनु भएको रहेछ। मैले आज उहाँलाई स्पष्ट रूपमा भनेको छु यदि तपाईँहरूले यस्ता खालका गल्तीमा यदि तपाईँहरू एक्सनमा लिनुहुन्न भने सम्बन्धित निकायमा हामी पनि झकझकाउँछौँ र म मिडिया पनि पत्रकार सम्मेलन गरेर बाध्य हुन्छु भनेर मैले प्रमुख जिल्ला अधिकारीलाई भनेको छु। उहाँले म कारवाही गर्छु भनेर मलाई प्रतिबद्धता व्यक्त गर्नु भएको छ। अब हेरौँ। तर प्रतिबद्धता व्यक्त त गर्नुभयो तर अहिलेसम्म कारवाही पनि गर्नु भएको छैन र उहाँलाई हामीले तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गराइदिन र हाम्रा केही प्रश्नहरू थिए महत्त्वपूर्ण प्रश्न, जो प्रश्न यति बेला कानुन सम्मत पनि रहेको छ, ती प्रश्नहरूको जवाफ पनि उहाँले दिन मान्नु भएन। अब बर्दिया स्थित प्रमुख जिल्ला अधिकारीलाई हजुरले यो कुरा सोध्नुहोस्। उहाँलाई स्पष्ट रूपमा मैले जानकारी गराएको छु। उहाँ मार्फत कारवाही हुनुपर्छ भनेर मैले मन्त्रालयको सहप्रवक्ता स्वास्थ्य सहायक सहप्रवक्तालाई पनि मैले यो कुरा जानकारी गराएको छु। अब विशेष गरी अहिले जो सङ्क्रमण पुनः परीक्षण गरिसके पछाडि पुनः पोजिटिभ आएका जो 47 जना कामदारहरू छन् उहाँहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, कुन ओडामा राखिरहनु भएको छ, यसबारे जानकारी गराउनुहोस्। हामीलाई त अहिले धन्य हामीले यो वर्ष मात्रै हामीले 2500 जना मान्छे क्वारेन्टाइन राखेका थियौँ होइन। 16,1476 जना बर्दियाको मधुवन नगरपालिकाले आफूले PCR गरेको थियो। आरडिटी यस्तै गरी 1591 जनालाई गरेका थियौँ। हामीलाई ठुलो चुनौती बावजुद यो एकदम गलत कामका बावजुद यो हेलटेक्रा बावजुद हामीलाई त्यो अप्ठ्यारो पर्यो। हामीले राति 2 बजी उहाँहरूलाई खाना बनाएर खुवाएका थियौँ। हाम्रो वार्डहरूलाई मैले वार्ड नम्बर 7 र 4 को क्वारेन्टाइनमा राखेको थिएँ भने अहिले मधुवन नगरपालिका र गुलरिया नगरपालिकाले हामीले 95 बेडको एक ठाउँमा र 25 बेडको एक ठाउँमा जिल्ला स्थित हाम्रो आइसोलेसन बनाएका छौँ। त्यो आइसोलेसनमा हाम्रो सवारी साधन मार्फत नगरपालिकाको साधन मार्फत हामी अहिले आइसोलेसनमा लाँदैछौँ। आज अहिले उहाँहरूलाई पोजिटिभ हिजो देखियो। अहिले आइसोलेसन हामीले लिएर जाँदैछौँ। त्यो कुराको पनि जानकारी प्रमुख जिल्ला अधिकारी बर्दिया स्थित जिल्लाधर अधिकारीलाई मैले जानकारी दिइसकेको छु। स्वास्थ्य शाखालाई जानकारी दिइसकेको जिल्ला स्थित। त्यो हिसाबले अहिले उहाँहरूलाई जिल्ला स्थित हाम्रो आइसोलेसन कक्षमा हामीले लिएर जाँदैछौँ। मेयर साहब, जस्तो अब तपाईँले जानकारी पाउनु भए अनुसार उहाँहरू डाइरेक्ट सिधै कतै नरोकिकन डाइरेक्ट बर्दिया पुग्नुभयो अथवा कतै बस्नुभयो, कतै खाना खानुभयो अथवा के यस्तो स्थिति परिस्थिति पनि थियो? त्यो त उहाँहरूले खाना त खानुभयो। उहाँहरू त अब ठाउँ ठाउँमा ओर्लिनु पर्ने उहाँहरूको बाध्यता थियो। यो त गुपचुपमा ल्याइएको थियो। यो त हामीले थाहा पाइसकेपछि हाम्रो त्यहाँको नागरिकले भनिसकेपछि हामीले त्यो पुनः हामी होसियार भएका हौँ। होइन भने त हामीलाई कुनै अधिकारी त्यहाँको सोलुखुम्बु जिल्ला प्रशासनले हामीलाई भनेन, त्यहाँको हाइड्रो व्यवसायीले हामीलाई भनेन। यो कुरो त हाम्रो नागरिकबाट हामीले पत्ता लगाएर अनि मात्रै हामी सचेत भएर हामीले यो काम सम्पन्न गरौँ। धन्य हाम्रो वार्डमा हाम्रो गाउँघरमा हामी पुग्न दिएनौँ। त्यो कुरामा हामी धन्य चुकेको भए भयावह स्थिति हुन्थ्यो। नगरपालिका स्थिति हुन्थ्यो। यो गैर जिम्मेपूर्वक काम भएको छ। यसमा चाहिँ सम्बन्धित निकाय मार्फत कारवाही हुनुपर्छ भनेर मैले लिखित निर्णय पनि गरेको छु। अब विशेष गरी कसले जानकारी दियो मेयर साहब? ती संक्रमण भएकै व्यक्तिहरूबाट यहाँलाई जानकारी आफ्नो नागरिक भएकै व्यक्तिबाट सम्बन्धित वडाको वडाले जानकारी भयो। वडाले मार्फत मलाई जानकारी भयो र हामीले त्यो बुझ्दाखेरि
त्यो हाइड्रोको व्यक्तिहरूलाई नि हाम्रो वडा अध्यक्षज्यूले फोन गरेर बुझ्नुभयो, उहाँहरूले पनि 45 जना 46 जना भन्नुभयो, केही कुराहरू लुकाउन खोज्नुभयो होइन। पछि हामीले अलिकति एक्सन लियो। सिडिओ साहब हाम्रो बर्दिया जिल्ला स्थित हाम्रो सिडिओ साहबले पनि बुझ्नु भएको छ यो कुरा, उहाँले पनि यो स्वीकार्नु भएको छ, हो यो गलत भएको छ, यो गलत प्रक्रिया मैले पनि सम्बन्धित निकायमा जानकारी गराएको छु भन्नुभएको छ। त्यो हिसाबले हामीले हाम्रो चाहिँ त्यहीको सम्बन्धित हाम्रो नागरिक मार्फत हामीले थाहा पायौँ। हुन्छ, यो जानकारीका लागि धेरै धेरै धन्यवाद। विशेष गरी यहाँहरूको सर्वदलीय बैठक पनि बसेको रहेछ मेयर साहब, यहाँहरूले यो सर्वदलीय बैठक मार्फत पनि विरोध समेत जनाउनु भएको छ। यस विषयमा मेयर साहबसँग कुराकानी गऱ्यौँ, उहाँ हुनुहुन्थ्यो यति बेला गणेश बहादुर छेत्री कृष्ण, मेयर मधुवन नगरपालिका, उहाँसँग कुराकानी गऱ्यो र उहाँहरूले पनि जोरदार रूपमा यस किसिमको त्रुटि गर्ने, लापरवाही गर्ने सम्बन्धित निकायलाई कडाभन्दा कडा कारबाही होस् र विशेष गरी सरकारले जुन किसिमको उर्दी जारी गरेको छ संक्रामक रोग ऐन 2020 अन्तर्गत कारबाही गर्ने सरकारको जुन किसिमको कानुन रहेको छ यो कानुन अनुसार कारबाही कडा रूपमा होस्, हामी पनि यही चाहन्छौँ। किनभने यो गम्भीर त्रुटि हो। विशेष गरी यसरी गोप्य रूपमा गुपचुप गरेर सङ्क्रमितहरूलाई एक ठाउँबाट अर्को ठाउँमा कम्पनीले पठाइदिनु यो अत्यन्त लापरवाहीको विषय छ। यससँग सम्बन्धित स्थानीय प्रशासनसँग पनि हामी जवाफ लिने कोसिसमा थियौँ, यद्यपि उहाँहरूबाट हामीले जवाफ पाउन सकेका छैनौँ र यो विषयलाई हामी पक्कै पनि फलो गर्नेछौँ र हामीले कुराकानी गर्ने कोसिस यति बेला गरिरहेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। किनभने सरकारले उर्दी नै जारी गरेको छ, दर्शक महानुभावहरू हामीले भनिसकेका छौँ। र यति बेला लिकु गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर बस्नेत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। अध्यक्षज्यू, तपाईँको गाउँपालिका अन्तर्गत रहेको यो लेखु हाइड्रो पावर कम्पनीमा 47 जना व्यक्तिहरूलाई कोरोना संक्रमण पुष्टि भयो र संक्रमण पुष्टि भएका व्यक्तिहरूलाई त्यही आइसोलेसनमा राखेर व्यवस्थापन गरिनुको सट्टा उनीहरूको घर बर्दिया पठाइयो। यो एकदमै कानुन विपरीत काम भएको छ सर, किन गर्नुभयो यस्तो? हजुर, यो यसो हामी गाउँपालिकाले चाहिँ गरेको होइन, त्यो चाहिँ हामी गाउँपालिकाले उहाँहरूलाई सहजीकरण गरिदिएको। उहाँहरूलाई चाहिँ उहाँहरूले बर्दियाबाट जो कामदार लिएर आउनु भएको छ हजुर, उहाँहरूलाई हामीले यो हाइड्रो पावरलाई यहाँ गाउँपालिकाको तर्फबाट चाहिँ हामीले लिखित दिएका छौँ। उहाँहरू कुनै सङ्क्रमित देखिएको वा चाहिँ त्यो पोजिटिभ भेटिएको खण्डमा हाइड्रो पावरले आफ्नो क्वारेन्टाइनमा लगेर त्यो चाहिँ सम्भावना हुनेलाई सर ती व्यक्तिहरूलाई कोरोना संक्रमण पुष्टि भएको छ, ती संक्रमित भइसके भन्ने तपाईँलाई जानकारी थियो वा थिएन? होइन, मलाई त्यो पहिला जानकारी थिएन। मान्छे रिटर्न भइसकेपछि म सदरमा काम गएको थिएँ, हजुर, यहाँबाट चाहिँ मान्छे फिर्ता गर्ने भन्ने कुरा मलाई जानकारी भयो मान्छे पठाइसकेपछि। र मैले त्यति गर्दा पनि हाम्रो जिल्ला सिडिओ साहब र मैले चाहिँ माथि छलफल गरेर त्यसलाई त उहाँहरूले कहाँ लगेर राख्ने हो, हाइड्रोले आफ्नो निगरानीमा राखेर उनीहरूको चाहिँ फेरि 14 दिनपछि चाहिँ त्यो पिसिआर गराएर उनीहरू नेगेटिभ देखियो भने वा यहाँ काम गर्ने वा ऊ घरमा जान खोज्छ उहाँ पुर्याउने, नभए उहाँहरूको निगरानीमा राख्ने भनेको हो। हामीले पठाएको होइन यो। सर, तपाईँहरूले पठाउनु भएन, तर तपाईँको क्षेत्रमा यसरी संक्रमित व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा ओसारिएको छ, फिर्ता पठाइएको छ। सरकारले नियम बनाएको छ, विशेष गरी संक्रामक रोग ऐन 2020 अन्तर्गत कोरोना संक्रमण पुष्टि भएका व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सारिए। कोरोना संक्रमित व्यक्ति स्वयं बाहिर निस्किए 6 महिनासम्म जेल सजाय हुन सक्ने भन्ने किसिमको कानुन नै बनाएको छ। तर तपाईँको क्षेत्रमा यसरी संक्रमितलाई ओहोर दोहोर गरिएको छ सर। यतिसम्मको लापरवाही, यतिसम्मको त्रुटि, यो कुरा त यति चाहिँ हाम्रो कम्पनीमा हामीले ल्याएका कामदारमा चाहिँ पोजिटिभ भेटिएको भन्ने पनि हामीलाई चाहिँ जानकारी भएन र ऊ मान्छेहरू रिटर्न जाने भन्ने नि हामीलाई जानकारी भएन। हामीले त गाउँपालिकाले यहाँहरूले हाम्रो चाहिँ त्यो कम्पनी छ, यहाँहरूले हाम्रो गाउँपालिकाले दिएका लिखित पत्रहरू, उसलाई दिएका अनुमतिहरू त्यसलाई चाहिँ मेल गर्न लाएर हेर्नुभयो हुन्छ। हामीले स्पष्ट रूपमा त्यो मान्छे सर तपाईँको क्षेत्र हो विशेष गरी यति बेला जो बर्दिया स्थित मधुवन नगरपालिका र अन्य स्थानीय तहका व्यक्तिहरू पनि आन्दोलित भएका छन्, विरोध गरिरहेका छन् र कडाभन्दा कडा कारबाही हुनुपर्छ सम्बन्धित व्यक्तिलाई। विशेष गरी यो गाउँपालिकाको पनि त्रुटि देखिएको छ, स्थानीय प्रशासनले पनि यसमा ख्याल नपुर्याएको अवस्था देखिएको छ र सँगसँगै कम्पनीले चरम लापरवाही गरेको छ, चरम त्रुटि गरेको छ भनेर उहाँहरूले विरोध गरिरहनु भएको छ र कानुन अनुसार कारबाही हुनुपर्छ भन्ने माग गरिरहनु भएको छ सर। होइन, त्यो कानुन अनुसार तपाईँको कारबाही हुनुपर्ने, त्यो चाहिँ यो चाहिँ
त्यो भएको परिस्थितिमा हामी त्यसलाई चाहिँ त्यो फैलिने प्रयत्न गरेको कारबाही गर्दा भयो। तर यसमा जो गाउँपालिकाको दोष भन्ने एउटा खालको त्यहाँ मान्छेसँग जो कुरा बुझिरहनु भएको छ, त्यो हाम्रो गाउँपालिकालाई मान्छे आउने कुरा हामीलाई जानकारी छ र त्यो यतिजना पोजिटिभ भयो भनेर हामीलाई जानकारी ठिक छ तपाईहरुलाई त्यो जानकारी भएन, तपाईले सदरमुकाम पुगिसके पछाडि मात्र जानकारी पाए भनेर भन्नुभएको छ र अब तपाईले जानकारी पाइसक्नु भएको छ। यसबारे तपाईले सम्बन्धित निकायलाई कानुन अनुसार कारबाही गर्नका लागि के पहल गर्नुभएको छ त बताउनुस् त। म हिजो गाउँपालिका आइपुगेको छु। म अहिले गाउँपालिकाको कार्यकक्षमा छु। म भोलि चाहिँ बिहान 8 बजेबाट 11 बजेसम्म सबै यो 3टा कम्पनी चलेको छ। म आफै त्यहाँ अनुगमनमा जान्छु र त्यहाँ आएका श्रमिकहरूलाई अनुगमनमा मात्रै जानुहुन्छ कि अब यस किसिमको त्रुटि गर्ने कम्पनीलाई कारबाही गर्नुहुन्छ यो बताउनुहोस् सर। होइन, यो अहिलेको चाहिँ यो फेरि दोहोरियो वा यहाँ चाहिँ त्यो कामदार माथि र यो अहिलेको चाहिँ भयावह अवस्था माथि चाहिँ दोहोरिने कुरै छैन सर, दोहोरिने कुरै छैन। एकपटकको गल्ती, यो नेपालको कानुन सरकारले बनाएको कानुनको उल्लङ्घन गरिएको छ। यति बेला यो संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिनुपर्छ। चरम लापरवाही भएको छ। गुपचुप रूपमा यसरी मानिसहरू, तपाईहरू जस्तो जनप्रतिनिधिलाई पनि थाहा नदिइकन त्यहाँबाट संक्रमित व्यक्तिहरूलाई ओसारिएको छ भनेपछि गल्ती त छँदैछ। 47 जना व्यक्तिहरूलाई गुपचुप रूपमा, 1 जना होइन 2 जना होइन 47 जना व्यक्तिहरूलाई त्यसरी सारिएको छ सर। भनेपछि तपाईँ दोहोरिने कुरा गर्नुहुन्छ सर। यहाँ सुन्नु न सर। हजुर, आइन यो म भोलि नै म चाहिँ यसको अध्ययन गर्छु। म भोलि अध्ययन गरि सर अध्ययन गर्नुपर्ने के छ सर? 47 जना व्यक्तिहरूलाई गुपचुप रूपमा राखिएको छ। तपाईहरूलाई पनि जानकारी नदिइकन तपाईहरूले लग्नु भएको भनेर तपाईले स्वयं बताउनु भएको छ। नेपालको कानुन, सरकारले बनाएको कानुन तपाईलाई जानकारी नै छ। अब तपाईलाई कारबाही गर्न केले रोक्यो सर? होइन, मैले भने त अब अस्ति चाहिँ नै हामीलाई जानकारी नभई उनीहरू मान्छे आए। अब कम्पनी, बहुराष्ट्रिय कम्पनीहरू कुनै योजनाहरू स्फूर्त रूपमा चाहिँ सञ्चालन गर्न दिने भन्ने सरकारको चाहिँ हामीलाई एउटा सर्कुलर भयो। त्यो अनुसार हामीले चाहिँ आफ्नो प्रक्रियामा सरकारले कम्पनी चलाउन दिएको हो सर्कुलेट। त्यो सर्कुलेट तपाईहरुलाई दिएको हो, त्यसबारेमा हाम्रो कुरै कानी छैन। तर संक्रमित व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा सार भनेर भनेको हो तपाईलाई? होइन, यो एकदमै गैर कानुनी कुरा हो। गैर कानुनी कुरा हो त तपाईँ कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको गाउँपालिका क्षेत्रभित्र भएको छ, यो बताउनुहोस् न। कारबाही मात्रै होइन, उहाँहरूले यस्तो लापरवाही गरेर यहाँ हाम्रो गाउँपालिकामा चाहिँ 8-9 हजार जनसङ्ख्याको चाहिँ बसोबास गर्छन्। हाम्रो चाहिँ निम्न पुँजी आय भएका मान्छेहरू बस्ने ठाउँ हो, यो पहाडी इलाका हो। उहाँहरूले नियम विपरीत काम गरेको भए त त्यो कम्पनी रोक्छ गाउँपालिकाले। कम्पनी रोक्ने विषयमा त्यो तपाईहरु अध्ययन गर्दै गर्नु होला सर। त्यहाँ नियम विपरीत छ कि छैन, मापदण्ड विपरीत छ कि छैन भन्ने विषयमा तपाईहरु अध्ययन गर्दै गर्नु होला। तर यो विषयलाई लिएर कोरोना संक्रमित क्वारेन्टाइनमा गएर यहाँको सबै श्रमिकहरूसँग कुरा गरेर नयाँ मान्छे कहिले आएको कहिले गएको यो सबै चाहिँ म डाटा बनाएर म त अब योभन्दा बढी थप कुरा भयो भने यो कम्पनीको चाहिँ अलि समय हामी यहाँ स्थानीय तहले हामी आफै बरु नीति बनाएर भने पनि उहाँहरूको कामलाई चाहिँ पेन्डिङ गराएर त्यो मान्छेहरूको उपचारको प्रक्रिया अगाडि बढाउन लाइन्छ। मान्छे गाउँपालिकाको चाहिँ लापरवाहीले हो भन्ने कुरा छ। तर यो एकदमै भ्रमक कुरा हो। हामीलाई मान्छे गइसकेपछि म सदरमुकाम पुगेपछि मैले जानकारी यहाँ पब्लिकबाट जानकारी पाएको छु र मैले सिडिओ साहबसँग त्यो विषयमा कुरा गरिरहेको छु। तपाईले कहिले जानकारी पाउनुभयो सर? कहिले जानकारी पाउनु? 20 गते त्यहाँबाट असोज 20 गते उहाँहरूलाई फिर्ता पठाइएको छ, बर्दिया पठाइएको छ। तपाईले जानकारी कहिले पाउनुभयो? होइन, म हिजो अस्ति मात्रै हाम्रो चाहिँ जिल्ला पार्टीको बैठकमा गएर म फर्केकै हिजो आइपुगेको हो। तपाईले यस विषयमा जानकारी कहिले पाउनुभयो? यसरी गुपचुप रूपमा कोरोना संक्रमितहरूलाई त्यहाँबाट फर्काएको छ भनेर जानकारी चाहिँ कहिले पाउनुभयो? 22 गते भनेको छु। हजुर, सिडिओ कार्यालयमै सिडिओ साहबको र मेरो चाहिँ कुरा भइरहेछ। सिडिओ साहबले पनि त्यो 30 संक्रमित जतिलाई चाहिँ वर्गीकरण गरेर छुट्याएर एउटा क्याम्प बनाएर राख्नुपर्ने भन्ने कुरा उहाँले जानकारी गर्नुभएको छ। तपाईले जिल्ला प्रशासनसँग बुझे नै हुन्छ। हाम्रो जिल्ला प्रशासनमा बुझ्ने कोसिस गर्यो। हाम्रो सिडिओ साहबले फोन काट्नु भएको छ। उहाँ हामीसँग सम्पर्क गर्न हामीले कोसिस गरेका थियौँ। उहाँले हाम्रो जवाफ दिन मान्नु भएको छैन। विशेष गरी 22 गते तपाईलाई जानकारी प्राप्त भइसकेपछि आज 25 गते भइसकेको छ। यो अवधिमा तपाईले के गर्नुभयो त? कारबाही गर्नका लागि के पहल गर्नुभयो? हाम्रो स्थानीय हाम्रो चाहिँ पालिकाको मात्रामा रहने स्थानीय सुरक्षाहरूलाई हामीले जिल्लाबाटै निर्देशन गरेका छौँ। अहिले हाम्रो प्रहरीहरूले नि त्यो क्वारेन्टाइनहरूमा चाहिँ
गस्ती गरिरहेको छ। हाम्रो स्वास्थ्य कर्मीहरूलाई त्यसलाई चाहिँ निगरानी गर्नु भनेको छ। म भोलि र पर्सिमा त्यसको म आफै अब्जर्भ गर्दैछु। अब त्यो पछाडि के समस्या छ म बुझेर तपाईँहरू फेरि बुझ्नु होला। समस्या के छ भन्ने कुरा होइन, तपाईँले यो यसबारे थाहा पाइसक्नु भएको छ, यो कानुन विपरीत भएको छ, गम्भीर त्रुटि भएको छ, यसले भोलिका दिनमा निम्तन सक्ने जोखिम कतिसम्मको भयावह हुनसक्छ भन्नेसम्म अनुमान पनि गर्न सकिँदैन। यस किसिमको गम्भीर त्रुटि भएको छ, यसबारे तपाईँलाई जानकारी छ नै। अब तपाईँले कारबाही गर्नुको अन्य विकल्प छैन सर, कहिलेसम्म गर्नुहुन्छ? होइन, अब म भोलिबाट यसको प्रोसेस अगाडि बढाउँछु। यो कहाँ कसरी कोबाट कमजोरी भएको छ यो म सार्वजनिक रूपमा यहाँ, किनभने हाम्रो पब्लिकलाई पनि सन्तरास फैलिरहेको छ। यसको त म पनि एकदमै कडा रूपमा यसको के भएको हो छानबिनमा हामी अगाडि लाग्छौँ। ठिक छ, यस विषयलाई हामी फलो गर्नेछौँ। तपाईँले भोलि र पर्सिका लागि अध्ययन गर्ने भनेर बताउनु भएको छ। यस विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ र ती गम्भीर त्रुटि गर्ने कम्पनी होस् अथवा जोसुकै होस्, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्नेछ। यसतर्फ तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्। यहाँको यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। ल, यहाँले पनि यति कुरा राख्न दिनुभएकोमा धन्यवाद यहाँहरूलाई। दर्शक यति बेला उहाँ हुनुहुन्थ्यो लिखु गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर बस्नेत। उहाँसँग कुराकानी गऱ्यौँ हामीले र विशेष गरी उहाँले पनि यस विषयमा आफूलाई असोज 22 गते मात्रै जानकारी प्राप्त भएको भनेर बताउनु भएको छ र कारबाही गर्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। यस विषयमा हामी गम्भीर रूपमा फलोअप पक्कै पनि गर्नेछौँ। यसरी सरकारको कानुन विपरीत कोरोना सङ्क्रमितलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने, त्यो पनि गुपचुप, एकजना होइन, दुईजना होइन, 47 जना सङ्क्रमितलाई एक ठाउँबाट अर्को ठाउँमा पठाइएको छ। यो एकदमै गम्भीर त्रुटि यति बेला भएको स्थिति छ। यसलाई सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत सरकारले बनाएको कानुन अनुसार कारबाही गरिनुपर्छ, कडा रूपमा कारबाही होस्। यति बेला बर्दियावासीले पनि यो आवाज उठाइरहेका छन्। विशेष गरी स्थानीय सरकारले यो आवाज उठाइरहेको छ र यसमा स्थानीय प्रशासनको जवाफ हामीले खोजिरहेका थियौँ। स्थानीय प्रशासनको जवाफ हामीले लिन सकेका छैनौँ। यद्यपि यो विषयलाई पक्कै पनि हामी फलो गर्नेछौँ र हामीले कोसिस गरेका थियौँ। यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग पनि कुराकानी गर्ने कोसिस हाम्रो जारी नै रहेको छ। यद्यपि उहाँसँगको कुराकानी हुने कुरा पनि असफल भएको स्थिति छ। हामी कोसिस जारी नै राखिरहेका छौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24मा छौँ। यस किसिमका गम्भीर विषयहरूलाई हामी उठान गरिरहेका छौँ। तपाईँहरूले जिज्ञासा राख्नुभएको तपाईँको समस्या समाधान गर्नका लागि हामी निरन्तर रूपमा लागि परेका छौँ र तपाईँहरूले उजागर गर्नुभएका विषयहरूलाई निरन्तर रूपमा फलो पनि गर्दै आएका छौँ। र यति बेला भने कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म इजरायलबाट निर्मला जिज्ञासु पौडेल। कहाँबाट भन्नुभयो? इजरायलबाट। अलिकति आवाज स्पष्ट सुनिएन। तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ? इजरायलबाट। इजरायलबाट? हजुर। यहाँको शुभ नाम? मेरो नाम निर्मला जिज्ञासु पौडेल। निर्मलाजी, के समस्यामा पर्नुभयो तपाईँ? के जिज्ञासा थियो? मेरो समस्या भन्दा पनि यो वैदेशिक क्षेत्रमा रहेका सम्पूर्ण मजदुरहरूको लागि र प्लस मेरो आफ्नो व्यक्तिगत अन्तर्गतको विषयलाई कुरा गर्नु थियो। खास के भने म इजरायल अब आएको त अब हुने जानेको क्रममा हाम्रो अब बिमा गरेर आइएको हुन्छ, प्लस श्रम स्वीकृति गरेर आइएको हुन्छ। त्यति बेला अब श्रम स्वीकृति गरेर आइयो। अहिले जुन यो कोरोनाको कारणले गर्दा हामी अब नेपाल जान पाउने परिस्थिति छैन, गए पनि अब फर्किन पाउने अवधि छैन हामीसँग। अनि हाम्रो बिमाको बारेमा जस्तो हामीले त यतिका वर्षसम्म बिमा गरेका थियौँ, प्लस अनि श्रम स्वीकृति पनि नभए पछाडि समय अवधि काटे पछाडि हाम्रो इनकेस यहाँ तलमाथि केही भएको खण्डमा राज्यले र बिमा कम्पनीले हाम्रो त्यो समस्या नबुझिदिने र त्यसको लागि हामीलाई केही व्यवस्था हुनु पर्यो बिमाको लागि। किनभने हामीलाई त्यो व्यवस्था गरिदिनु पर्यो। दूतावासहरूले तपाईँको त्यसको व्यवस्था यहाँ जुन एम्बेसीहरू मार्फतबाटै गरिदिनु पर्यो, दूतावासबाटै हाम्रो त्यो व्यवस्था हुनु पर्यो भन्ने मेरो जिज्ञासा। यो विषयमा मैले हाम्रो इजरायल दूतावास हाम्रो दूतावासको प्रवक्ताजीसँग पनि मेरो कुरा भएको थियो। दूतावास राजदूतसँग त हाम्रो
सम्पर्क हुन सकेन। अनि यो विषयमा उहाँले के भनेर मलाई जवाफ दिनुभयो भने 10,000 मजदुर भएको ठाउँमा मात्र यसले सरकारले लागू गरेको छ। तपाईँको त्यहाँभन्दा तलको मजदुर भएको यसलाई चाहिँ त्यति मान्यता दिएको छैन, यसमा लागू भएको छैन भन्ने कुरा गर्नुभयो। यो गम्भीर विषय हो किनकि 2025 कामदार भएका कामदार हो कि हाम्रो बाट देश बाँचेको छ, सरकार बाँचेको छ। प्लस यसको लागि अब कसरी हुन्छ तत्कालीन हाम्रो पैसा मिलाइदिनु पर्यो। भर्खरै गत हप्ता एकजना लेडिजको यहाँ निधन भएको छ हाम्रो महिला कामदारको। अब उहाँ पहिला बिमा गर्नुभएको, अब इन्सुरेन्स सबै कुरा भएको, उहाँको अकस्मात निधन भयो। उहाँको सबै अवधि नागिसकेको थियो, बिमाको पनि श्रम स्वीकृतिको पनि अवधि नागिसकेको थियो। के गर्छ अब यतिका वर्षसम्म उहाँले गरेको बिमाको क्षतिपूर्ति बिमा कम्पनीले पनि नदिने भयो। प्लस तपाईँको श्रम स्वीकृति नभए पछाडि, श्रम स्वीकृति र बिमा दुवै नभए पछाडि हामीले पाउनुपर्ने के अरे हाम्रो परिवारले जुन हाम्रो भोलि कुनै तलमाथि परेको खण्डमा हाम्रो परिवारले पाउनुपर्ने जुन सुविधा थियो त्योबाट हामी वञ्चित भयौँ किनकि हाम्रो लगानी पनि पक्कै पनि। निर्मलाजी तपाईँको अलिकति अडियो पनि आवाज पनि अलिकति डिस्टर्ब आइरहेको छ। तपाईँले राख्नुभएको जिज्ञासा हामीले बुझ्यौँ। विशेष गरी तपाईँले प्रवक्तासँग बुझ्दाखेरि 10,000 भन्दा बढी कामदारहरू भएको ठाउँमा मात्रै यो नियम लागू गरिएको छ भनेर भनियो होइन त? भन्नुभयो उहाँले होइन। अनि फेरि त्यो दिनको जुन त्यति बेला सम्पर्क गर्दाखेरि उहाँले मलाई के भन्नु भने मैले हतारमा पनि छु भन्नुभयो। मैले अझ सिधै दूतावाससँगै हामीले ठिक छ यस विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ, सम्बन्धित निकायसँग हामी बुझ्ने कोसिस गर्नेछौँ र यसको वास्तविकता जान्ने बुझ्ने कोसिसमा हामी गर्नेछौँ। तपाईँको यो सहभागिताका लागि धन्यवाद। दर्शक हुनुभयो त्यति बेला इजरायलबाट निर्मला पौडेल, उहाँले बिमाका सन्दर्भमा आफ्नो जिज्ञासा राख्नुभएको थियो। कुनै समस्यामा पर्नुभएको छ, कुनै जिज्ञासामा तपाईँमा छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। आजको दोस्रो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभावहरू। हिंसामा परेका वा आश्रयविहीन महिला बालबालिकालाई राख्न सरकारी स्तरबाट पर्वतमा निर्माण थालिएको सुरक्षित घर अर्थात् सेफ हाउस अलपत्र परेको छ। 1.5 करोड लागत अनुमानसहित 4-5 वर्ष अघि थालिएको काम अहिले ठप्प छ। भवन बनाउन तत्कालीन जिल्ला विकास समिति, नगरपालिका, संविधान सभा सदस्य, राजनैतिक दलका नेता, सामाजिक अगुवा निकै सक्रिय थिए। तर जग खन्ने, पिलर उठाउने र दोहोरो बिम बाँधेर टाइपिङ गरिएपछि काम अहिले रोकिएको छ। भवन निर्माण रोकिएपछि बनिसकेको संरचनामा समेत अब काम नलाग्ने अवस्थामा पुगेका छन्। पिलर उठाइएका रड खिया लागेर कामै नलाग्ने भएका छन्। पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। तत्कालीन प्रहरी नायब उपरीक्षक गंगा पन्तको अगुवाईमा 2013 असारमा कुस्मा 5 बडागाउँ स्थित कारागार नजिकै 8 आनामा सेफ हाउस निर्माण थालिएको थियो। उक्त जग्गा तत्कालीन महिला तथा बालबालिका कार्यालयको नाममा छ। 2.5 तलाको 18 कोठे भवन 1 वर्षभित्रै बनाउन कुस्मा नगरपालिकाका प्राविधिकले करिब 1.5 करोडको इस्टिमेट गरेका थिए। तर निर्माण थाल्नु अघि बोल कबुल गरेका सरकारी निकायबाट रकम नपाएपछि काम रोकिएको निर्माण समितिका पदाधिकारीले दावी गरेका छन्। भुइँतला प्लास्टर गरेर छाडिएको भवन अहिले झाडीले ढाकेको छ। सुरक्षा गार्ड, भान्से र अन्य कर्मचारी, महिला पुरुष बालबालिका छुट्टा छुट्टै बस्न मिल्ने व्यवस्थित हल सहितको भवन बनाउन 1 करोड 52 लाखको बजेट इस्टिमेट गरिएको समितिका अध्यक्ष लोकनाथ आचार्य बताउनुहुन्छ। त्यतिबेला भवन महिला तथा बालबालिका कार्यालय मातहत रहने निर्णय भएको थियो। तर पनि संघीयताले सरकार विभाजित भएपछि महिला कार्यालय खारेज भएको छ। अनि स्थानीय सरकारसँग ठूलो रकम दिने क्षमता नहुनु र प्रदेश र संघ सरकारले चासो नदिएका कारण भवन अलपत्र पर्यो। केही समय यता प्रदेशले निर्देशिका जारी गरी सम्बन्धित स्थानीय तहको सदरमुकाममा भएका यस्ता हिंसा पीडितहरूको लागि बन्न लगाएका विभिन्न संरचनाको जिम्मा नगरपालिकालाई दिएको छ र सम्बन्धित नगरपालिकाले यसलाई निर्माण गर्ने जिम्मा पाएको निर्माण समिति जनाउँछ। समितिका अनुसार पछिल्लो 1 साता यता नगरपालिकाले यस विषयमा छलफल गरिरहेको छ। आएको मध्येमा नगरपालिकाले 4,60,000 दिएछ, 5 लाख बोलेकोमा जिल्ला विकास समितिले तत्कालीन जिल्ला विकास समितिले
10 लाख बोलेको जम्मा 1 लाख रुपियाँ दिएको छ। त्यसरी पैसै नआउँदाखेरि हामीले निर्माण गर्न लागेको घर पनि अल्पत्र परेको छ। डिबीसम्म गरेर एउटा 1 तला पुग्ने पिलरमा चाहिने रडहरू पनि ठडाएका छौँ र त्यति बेला हामीले भूकम्प पीडितको तरिकाबाट हामी घर बनाएका छौँ बलियो तरिकाले। र अहिले हामी रकमको अभावले गर्दा हामी बनाउन नसकिरहेको अवस्था छ। तत्कालीन जिल्ला विकास समितिले 10 लाख सहयोग गर्ने प्रतिबद्धता जनाएकोमा 1 लाख मात्रै दिएको छ। तत्कालीन सांसद द्वय कल्पना चापागाईले 3 लाख र अर्जुन प्रसाद जोशीले 1 लाख रुपैयाँ उपलब्ध गराएका छन्। आश्रितहरूको व्यवस्थापनका लागि महिला तथा बालबालिका कार्यालयले 3 लाखको अक्षय कोष समेत स्थापना गरेको छ। तर 4 वर्षसम्म भवन अलपत्र रहँदा स्थानीयवासीभरि आक्रोशित बनेका छन्। जिल्लाकै उच्च पदस्थ ठाउँमा भएकाहरूबाट नि भवन पूरा गर्न जोड नदिँदा र बोल कबोल गरेको रकम नआउँदा भवन अलपत्र परेको स्थानीयको गुनासो छ। यो विगत 4 वर्षदेखि यो अल्पत्र अवस्थामा छ, किनभने यसमा जसरी चाहिँ एउटा व्यवस्थापन यो समिति होदेखि लिएर यसलाई सरसहयोग गर्ने विभिन्न निकायहरू जस्तै तत्कालीन समयको जिल्ला विकास समिति लगायतका विभिन्न सांसद, त्यसै गरी हालसम्म आइपुग्दा पनि यसरी चाहिँ जुन एउटा व्यवस्थापकीय कमजोरी देखियो, तत्कालीन समयमा बोलेर रकम पनि नदिने एउटा प्रचलनले गर्दा पनि यसलाई चाहिँ गन्तव्य पुर्याउन सकिरहेको अवस्था छैन। भवनमा बनिसकेका संरचना अब काम नलाग्ने अवस्थामा पुगेका छन्। पिल्लर उठाइएका रड खिया लागेर कामै नलाग्ने भएको छ। भवन निर्माण पूरा गर्न प्रदेशको सामाजिक विकास मन्त्रालयमा धेरै पटक बजेट मागे पनि सुनवाई नभएको समितिका पदाधिकारीको गुनासो छ। दर्शकहरू, यसरी पवित्र उद्देश्य राखिएर निर्माण गर्ने क्रममा रहेको भवन अर्थात् सेफ हाउस अहिले दृश्यमा देख्नुभयो, त्यहाँ क्षणमा खिया लागेको स्थिति छ। यो भवनको काम यति बेला अगाडि बढ्न सकेको स्थिति छैन। यो किन बन्न सकेन र के उद्देश्य राखेर यो बनाउन खोजिएको थियो, यसबारे हामी जानकारी लिन्छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ पर्साका प्रहरी प्रमुख गङ्गा पन्त, जो तत्कालीन प्रहरी नायब उपरीक्षक हुनुहुन्थ्यो पर्वतका। उहाँकै नेतृत्वमा 2073 असारमा यो सेफ हाउस निर्माणको काम अगाडि बढाइएको थियो, तर अहिले भने उहाँ पर्सा प्रहरी प्रमुख हुनुहुन्छ। उहाँसँग हामी यसबारे जानकारी लिन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। हजुर, अब विशेष गरी तपाईँकै अगुवाईमा 2073 असारमा चाहिँ तपाईँ प्रहरी नायब उपरीक्षक हुँदाखेरि पर्वतको कुस्मा 5 मा एउटा सेफ हाउस निर्माण थालियो, तर त्यो निर्माण अझैसम्म पुरा भएको छैन, अर्थात् केही पनि बन्न सकेको स्थिति छैन, रोकिएको अवस्थामा छ। के उद्देश्य राखेर तपाईँहरूले यो बनाउन खोज्नु भएको थियो त्यति बेला? हजुर, अब यस्तो छ, जब पीडित हुन्छ अनि आम नागरिकहरू प्रहरीकोमा आउनुहुन्छ, हजुर, अनि प्रहरीसँग पनि उहाँलाई राख्नको लागि छुट्टै त्यस्तो भवनहरू अथवा कक्षहरू हुँदैन थियो। हजुर, अनि विशेष गरी महिला तथा बालबालिका आउँदाखेरि चाहिँ अझै बढी भल्नरेबल समूहको मान्छेहरू उहाँहरू, अनि उहाँहरूको व्यवस्थापन चाहिँ प्रहरीको लागि ठुलो चुनौती थियो। हजुर, त्यही कारण एउटा उद्देश्य नै त्यो थियो। अनि अर्को उद्देश्य भनेको चाहिँ मान्छेहरू अब कहाँ जाने के गर्ने भन्ने थाहा नभएर, अनि त्यसपछि अब प्रहरीकोमा आउँदा पनि अब उहाँहरूको उचित व्यवस्थापन हुन नसकेपछि जहाँ गए पनि यस्तै रहेछ भन्ने अवस्थाहरू पनि हुने। अनि कतिपय अवस्थामा चाहिँ उहाँहरू घरमै बस्दाखेरि चाहिँ, विशेष गरी लग्ने हिंसाको मान्छेहरू घरमा बस्दाखेरि चाहिँ झन् उहाँहरूको चाहिँ सुरक्षामा पनि एकदम खतरा हुने, प्रहरीले घरमै गएर सुरक्षा दिन सम्भव नहुने, अनि झन् कानुनप्रति अनि सरकारप्रति पनि उहाँहरूको एकदम फ्रस्ट्रेसन बढ्ने र उहाँहरूले जति कष्ट हुँदा जति हिंसा बस्दा हुँदा पनि घरमै सरेर बस्नुपर्ने अवस्थाहरू आएको भए त्यस्तो बुझेर अनि यो सेफ हाउस एउटा बनाऊ, विशेष गरी जो चाहिँ पीडित भएर प्रहरी कार्यालयहरूमा आउनुहुन्छ। ठिक छ, यति धेरै पवित्र उद्देश्यहरू राखेर त्यो निर्माण गर्ने भन्ने किसिमको अभिप्राय यहाँहरूको रहेछ, तर अहिलेसम्म 2073 सालमा तपाईँहरूले निर्माण गर्न थालिएको भवन भनौँ अथवा त्यहाँ निर्माण गर्न थालिएको केही पनि बनेको छैन, रोकिएको अवस्था छ। विशेष गरी 1 वर्षभित्र यो बनाइसक्ने भन्ने किसिमको प्राविधिकले यो 1.5 करोडको इस्टिमेट पनि गरेका थिएन, यो किन बन्न सकेन म्याम? हजुर, अब यहाँ यस्तो हुँदो रहेछ, त्यहाँ कतिपय अवस्थामा चाहिँ अलिकति राजनैतिक कारण पनि थियो जस्तो लाग्छ मलाई। हजुर, अब राजनैतिक लेभलबाट नभएको काम अनि प्रहरी आएर उठाउँदाखेरि चाहिँ भोलि आफूलाई यस्तो पानी घाटाहरू चाहिँ लाइस भएको थियो कि जस्तो लाग्छ मलाई त्यहाँ। हजुर, अनि हामीले चाहिँ त्यो नक्सा पासको लागि जिल्ला विकासलाई, त्यसबेला त जिल्ला विकास समितिहरू हुन्छ जिल्ला विकास कार्यालयलाई अनुरोध गर्दा पनि त्यो नक्सामै ढिलो भयो, नत्र त म हुँदैमा
हामीले एक तला बनाइसकेका थियौँ। त्यहाँ पैसा दिने मान्छेहरू पनि जुट्नु भएको थियो, अनि सरकारी कार्यालयले, अनि त्यसपछि त्यसै गरी अब दाताहरू पनि हुनुहुन्थ्यो। तर त्यो नक्सा पासै गर्न ढिलो गरिदिनु भयो। त्यो एकदमै असुरक्षित सरकारी कार्यालयबाट पनि भएको अवस्था थियो। अनि अब हामीले आफैले त्यो नक्सा पास गर्ने कुरा प्रक्रिया पुरा गर्नै परिहाल्यो। अब फेरि अख्तियारको कुराहरू पनि हुने, अनि त्यही कारणले हामी त प्रक्रियामा जाँदा सिस्टमलाई फलो गर्दाखेरि चाहिँ त्यो ढिलो भएको थियो। अनि त्यसपछि अब मेरो सरुवा पनि भयो। अब म त त्यहाँ 13 महिना बसेर फर्किएँ। त्यसपछि चाहिँ त्यसमा कसैले पनि चासो दिएको जस्तो मैले बुझेको थिइनँ। तर यसै फेरि अहिले चाहिँ अलिकति त्यहाँको अब स्थानीय तह र अन्य नागरिकहरू चाहिँ अहिले जुट्नु भएको छ भन्ने मैले सुनेको छु। तर केही पनि भएको छैन म्याम। निर्माण समितिका अध्यक्षले पनि हामीलाई बताउनु भएको छ, विशेष गरी त्यहाँ रकम अभावकै कारणले यो भवनले गति लिन सकिरहेको छैन भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। जो दाताहरूले दिन्छु भनेका थिए ती दाताहरूले पनि रकम दिन नसकेको भनेर बताइएको छ। अब यसरी त्यति बेला तपाईँहरूले त्यहाँ हुन त छड मात्रै हालिएको छ, त्यो छड अहिले खिया लाग्ने अवस्थामा पनि छ। कति खर्च गरिएको थियो यसबारे केही जानकारी छ यहाँलाई? निर्माण समितिको अध्यक्षज्यूहरूलाई अलिकति बढी जानकारी होला। मैले विशेष होइन, जानकारी त मलाई पनि हरेक कुराहरूको हुन्थ्यो। हजुर, 19-30 लाख जति खर्च भएको थियो कि किन त्यो अलिकति त्यसले चर्चको एरिया अलिकति बढी थियो। अब मलाई एक्ज्याक्टली त थाहा भएन। हजुर, मैले बिर्सेँ भनौँ न, मलाई थाहा थियो। ठिक छ, तर अझैसम्म पनि त्यो बन्न सकेका छैन। स्थानीय सरकारले पनि सम्भवतः यसमा समन्वय गर्नुपर्ने हो र यसलाई बनाउनका लागि कोसिस गर्नुपर्ने हो, र उहाँहरूले पनि यो गरिरहनु भएको स्थिति छैन म्याम। त्यो चाहिँ पहिला चाहिँ देखिएको थिएन। अब मैले आफूले पर्सनली पनि रिक्वेस्ट गरेर हजुर उहाँहरूलाई नभनेको चाहिँ होइन, फेरि भनेको हो मैले त्यहाँ स्थानीय पार्टीका नेताहरूलाई, सांसदहरूलाई र स्थानीय तहलाई पनि भनेको थिएँ। किनकि वास्तविक प्रहरीले जति त्यो पीडितहरूको दुःख देखेको हुन्छ त्यो वास्तवमा अरूले देखेको हुँदैन। त्यही कारणले भनेको थिएँ। अनि तर अब त्यसमा त्यति धेरै ध्यान चाहिँ पुर्याएको चाहिँ मैले पाएको थिएन। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक बिन्दुमा आउनुहुन्थ्यो यति बेला प्रहरी प्रमुख पर्साका गङ्गा पन्त, र उहाँ तत्कालीन प्रहरी नायब परीक्षक हुनुहुन्छ। उहाँकै अगुवाईमा पर्सामा 2073 सालमा यो निर्माण थालिएको थियो। र यति बेला हामीसँग जोडिनु भएको छ यही विषयलाई कुराकानी गर्न स्थानीय जोडिनु भएको छ त्यही ठाउँबाट। हजुर, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? हजुर, सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर, को बोल्दै हुनुहुन्छ? अर्जुनजी बोल्नुभयो? हजुर अर्जुनजी, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ? विशेष गरी यो सेफ हाउस किन अलपत्र पर्यो? तपाईँ एउटा स्थानीय पनि हुनुहुन्छ, तपाईँलाई यसबारे जानकारी पक्कै होला। किन रोकियो यसको निर्माण कार्य, यसबारे बताउनुहोस् न। यसमा खास अब यो सबैभन्दा महत्त्वपूर्ण विषय पनि हो। अहिले हिंसा आपत्तिका महिलाहरूको लागि एउटा सुरक्षित गृह चाहिन्छ भनेर जुन 73 सालमा यहाँ स्थापना गर्ने पहल गरियो, यो सम्भवतः यहाँ मात्र होइन सबै जिल्लाहरूमा आवश्यक छ। अहिले हामीले हेर्दै आवश्यक भएको कुरा पनि हो। तर यस्ता संवेदनशील कुराहरूमा जब 73 सालबाट सुरु गरियो र सुरु गरिसकेपछि डिपिसी गरेर तपाईँको वाल छडाउने तरिकाले रडहरू पनि त्यहाँ छडाइसकिएको अवस्था हो। अहिले त्यहाँ तिनीहरू कुनै पनि त्यहाँ रडहरू पनि काम गर्ने अवस्था छैन। र अब यदि बनाउनु पर्ने भयो भने फेरि सुरुबाट बनाउनु पर्ने अवस्था देखिन्छ हामीले हेर्दाखेरि। हजुर, बाहिरबाट सबै झारपातहरूले ढाकेर तपाईँ डिपिसी गरेर ल्याएको जुन जमिन छ माथि ल्याएको सबै झारपातहरूले ढाकिसकेको छ। त्यहाँ अवस्था त्यस्तो भइसकेको हुनाले अब यसमा भयो के हुनुहुन्छ भने स्थानीय तहले पनि खास समन्वय गरेको छैन। र हिजो जो दाताहरूले बोल्नुभयो त्यो रकम पनि अप्रुभ भयो भनेर अध्यक्षजीले भनिसक्नुभयो, तपाईँ कार्यक्रम मार्फतै भनिसक्नु भएको छ, बाहिर पनि त्यो अनुसार जाँका गर्नु भएको छ उहाँले। अर्को कुरा के छ भन्नुहुन्छ भने यसमा निर्माण समिति भन्छ, हामीले त्यहाँ गठन भयो निर्माण समितिले काम सुरु गरेको बनाउनुको लागि मात्र, तर त्यसलाई सञ्चालन गर्ने कसले भन्ने कुरा नै मुख्य दायित्वको विषय हो कि समस्याको विषय हो। सञ्चालन हिजो जिल्ला प्रहरी कार्यालयले चाहिँ समन्वय गर्यो, त्यो मार्फत चाहिँ त्यता निर्माणको लागि अगाडि बढ्यो। तर त्यो सञ्चालन पछाडि पनि सञ्चालन कसले गर्ने भन्ने विषयमा अलिकति मनमुटा भएको हुनाले पनि छ। प्रशासनिकहरूले जिल्ला प्रहरी कार्यालयको नमिलेको हो कि त्यसले गर्दाखेरि चाहिँ यो अलपत्र परेको हो कि भन्ने हामीले बाहिरी बुझाइ चाहिँ हामी आम सर्वसाधारणको त्यो छ अहिले। भनेपछि अब यस विषयलाई लिएर यहाँले स्थानीय तहसँग केही समन्वय गर्नु भएको छैन, किन बनेन होला? अथवा बजेट अभावकै कारण हो भने यसमा बजेट विनियोजन गरेर यसलाई बनाउने हो कि भन्ने सवालमा तपाईँहरूले त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग केही त्यस्तो किसिमको पहल गर्नु भएन?
होइन 1-2 जनप्रतिनिधिहरूसँग व्यक्तिगत रूपमा भन्ने कुरा हुन्छ। हामी संस्थागत रूपमा जनप्रतिनिधिहरूसँग गएर कार्यपालिका बैठक हामीले राख्ने कुरा हुँदैन। कहिले पनि के लिखित नै हामीले निवेदन पछि गर्नुपर्ने अवस्था हुन्छ त्यसमा। तर भयो के भन्नुहुन्छ भने स्थानीय त्यो रकम अपुगको समस्या होइन। यसमा तपाईँको आम नागरिकसँग सर्वसाधारणसँग यस्तो कामको लागि चाहिँ रकम हो भने सबैसँग सहयोग माग गर्ने भने पनि त्यो एउटा भवन बन्ने रकम त कृषि बजारबाटै उपलब्ध हुन सक्छ जस्तो मलाई लाग्छ। अनि ठुल्ठुला कथाकार ठुल्ठुला योजनाहरू त सर्वसाधारणहरूका सहयोगमा चाहिँ उपलब्ध भएर पुगिसकेका सम्पन्न भइसकेका छन् भने त्यो 1.5 करोड 3 करोड अब यो रकम अभाव पनि होइन भनेपछि कमजोरी कहाँनिर हो त? के कारणले बन्न नसक्ने? समन्वयको कमजोरी हो सर। के हो भने जिल्ला प्रशासन कसले समन्वय गरिदिनु पर्ने हो? कसको तहबाट समन्वय हुनुपर्ने हो? कमजोरी कहाँनिर भइरहेछ? त्यो सबैभन्दा पहिला त सबैभन्दा प्रमुख कुरा त जिल्ला प्रशासन कार्यालयले गर्नुपर्ने हो। जिल्ला प्रशासन कार्यालयले गर्नुपर्ने समन्वय पहिला जारी गरेर स्थानीय तहले गर्नुपर्ने हो। स्थानीय तह सबै आफ्नो आफ्नो स्वार्थको कारणले गर्दा जुट्नु भएको छैन। स्थानीय तह 7वटा स्थानीय तह पालिका र त्यसपछि हाम्रो जिल्ला प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालयको संयुक्त बैठक बसेर एउटा छलफल गर्ने भने निचोड त्यहीँबाट निस्किन्छ नि त। समग्र जिल्लाको योजना हो, एउटा कुनै पालिकाको योजना पनि होइन फेरि। अब यसतर्फ विशेष गरी बनाउन तर्फ कसैले पहल गरिरहेको स्थिति छ कि छैन? उहाँहरूको चासो कस्तो देखिन्छ? अहिले त्यस्तो चिज पनि देखिँदैन बाहिर कसैलाई पनि त्यो विषयमा पत्ता जब त्यहाँबाट हाम्रो 73 सालदेखि त्यहाँबाट थोडा वर्षानुभयो। त्यसपछि ठिक छ एकैछिन होल्डमा रहनु होला अर्जुनजी। यति बेला हामीसँग जोडिनु भएको छ निर्माण समितिका अध्यक्ष लोकनाथ आचार्य। अध्यक्षजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब यो निर्माण समितिको अध्यक्ष पनि तपाईँ हुनुहुन्छ। 2073 सालदेखि निर्माण थालिएको भवन अहिले छडमा यो खिया लागेर त्यतिकै त्यहाँ भवन बनाउने ठाउँमा लौका टमाटर पनि फलेको जस्तो दृश्य देखिन्छ। के हो सर यो वास्तविकता? हजुर, अब यस बारेमा अब हिजो पनि एउटा पत्रकार भाइले सोध्नु भएको थियो, मैले त्यसको जानकारी गराएँ। हजुर, र आज यहाँलाई पनि म जानकारी गराउँदैछु। अब त्यो त्यति बेलामा एउटा उत्साह थियो कि त्यो पर्वतमा, किनभने डिएसपी पनि एउटा गङ्गा पन्त भन्ने हुनुहुन्थ्यो। हजुर, अनि उहाँसँग हामीले कुराकानी गरिसक्यौँ। हजुर, झङ्कनाथमा हुनुहुन्थ्यो। उहाँहरूको इच्छाले हामीले पहल गऱ्यौँ। उहाँ दुवैजना सरुवाबाट जानुभयो। पछाडि त बोलेका मान्छेले पैसा दिएनन्, सबैले हेरन बनाए, हामीले कार्यक्रम बनायौँ। त्यो घरको त्यति निर्माण गरियो, त्यो घरलाई दर्तासम्म गरियो। सर उहाँ सरुवा हुनुभयो, उहाँको काम हो, उहाँको जागिर हो, उहाँ सरुवा हुनुभयो आफ्नो ठाउँमा। तर जनताको सेवाको लागि बनेको भवन, बनिरहेको भवन, त्यसलाई निर्माण हजुर त्यसलाई कन्टिन्यू गर्नका लागि यहाँले पहल गर्नुपर्ने थियो नि सर। अब सिडिओ र डिएसपीको माध्यमबाट हामीले उहाँहरूले काम गर्न नभएर हामीले बनाएका। हजुर, उहाँहरूले पनि धेरै प्रयास गर्नुभएको थियो। उहाँहरू सरुवाबाट जानुभयो। पछाडि गएर यस बारेमा बोलेका मान्छेले पैसा दिएनन्। जिल्ला विकासले बोलेको थियो 10 लाख, उसले पनि 1 लाख रुपियाँ बल्ल बल्ल दियो। 9 लाख दिएनन्। नगरपालिकाले बोलेको पैसा उसले पनि केही कटाएर दियो। अनि त्यो पैसैमा ठुल्ठुलो रकम नआएपछि हामीलाई बनाउन गाह्रो हो। अहिलेसम्म तपाईँहरूले कति खर्च गर्नुभएको छ? कति खर्च? सरकारी भवन हामी बनाउँदैछौँ। सरकारी नै निकायबाट उपेक्षा हुन्छ। कसरी सरकारलाई हामीले बनाएर हस्तान्तरण गरिन्छ, पब्लिकको त थिएन। त्यसो हुनाले त्यसरी अल्पत्र परेको छ। सर कसले दिन्छु भनेका थिए, कसले साथ दिन्छु भनेका थिए? प्रदेश पनि भयो। प्रदेश भएपछि हजुर हामी प्रदेश मन्त्रालयमा नै गयौँ। हजुर, र प्रदेश पनि आउँदाखेरि प्रदेशले पनि हामीलाई बिल्कुलै उपेक्षा गर्यो। पैसै छैन दिन सकिन्न भन्यो। र अहिले हालसालै के भएको छ भने बरु प्रदेशले एउटा निर्देशिका जारी गरेर छ। हजुर, अब स्थानीय निकायको स्थानीय सदरमुकाममा रहेको नगरपालिकाले त्यसको चाहिँ महिला हिंसापीडित महिलाहरूको स्याहार सुधार पनि गर्ने, तिनीहरूको रेखदेख पनि गर्ने, त्यो सबै सम्पत्ति अब उनीहरूले स्याहार्ने, त्यस्तै किसिमको अहिले वातावरण बनेको छ। र हामीसित भएको हिसाब किताबमा उहाँहरूले बुझाउँदैछौँ। अब उहाँ नगरपालिका मार्फत सायद काम भयो भने धेरै राम्रो होला जस्तो लाग्छ। अब यो हुने अपेक्षा गर्नुहुन्छ, यहाँले विश्वास गर्नुहुन्छ यो स्थानीय तहले यसमा सहयोग गर्ने? विशेष गरी यो कुस्मा नगरपालिका अन्तर्गत पर्यो होइन? कुस्मा नगरपालिकाले यसमा साथ सहयोग गर्ने, बजेट विनियोजन गरिदिने, यसलाई समन्वय गरेर यो निर्माण हुने देख्नु भएको छ यहाँले? अब हामीसँग एकचोटि व्यक्तिगत कुरा पनि भएको थियो नगरपालिकामा बोलाएर हाम्रो समितिको मान्छेहरूलाई। हामीले के भन्यौँ भने अब हामीले जति पनि काम गर्न सक्यौँ गऱ्यौँ। अब तपाईँहरू आफै तर्फबाट गर्नुहोस्। पैसा के छ, नगरपालिकाले टेन्डर सेन्डर गरेर भए पनि त्यो काम गर्नु पऱ्यो। अब हामीबाट हामी त उमेर पनि गएको मान्छे 82 वर्ष भइसकेको, अरू साथीले नै त्यो भवनलाई इच्छा गर्नु भएको छैन। अब यसलाई ढल्न दिनु भएन। तपाईँहरूले चाँडै सुरु गरिदिनुहोस्।
भन्नु त हामीले पनि भनेका थियौँ। अब यो तत्कालीन हजुर अध्यक्षजी जस्तो अब तत्कालीन जिल्ला विकास समितिले पनि 10 लाख सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो, तर 1 लाख मात्रै उपलब्ध गरायो। त्यहाँ एलडिओ साहबले सुन्नु न, त्यति बेला एलडिओ साहबले खुब बोल्नुभयो। हजुर उहाँकै पालामा 1 लाख रुपियाँ दिन पनि हामीलाई बहुत घाउ 2 वर्ष लाग्यो। हजुर त्यस्तो गरिदिनु भयो। नगरपालिकाले गरिब बोलेको पैसा जति दिएको हो त्यहाँ चाहिँ हाम्रो त्यति बेलाको सांसद हुनुहुन्थ्यो कल्पना छापागाई, उहाँको पैसा परेको छ 3 लाख रुपियाँ। हजुर अब हाम्रो अर्जुनजीले बोल्नुभएको पैसा दिनु भयो 80,000 रुपियाँ मात्रै हामीले प्राप्त गरेका छौँ। हाम्रो करिब 20 लाख रुपियाँ त्यहाँ खर्च भएको छ। अब त्यो खर्च पनि हामीले चाहिँ भएको पर्छ सबै बुझायौँ। अब लिनु जुन केही बाँकी छैन। भनेपछि 20 लाख रुपियाँ त्यो भवन निर्माणमा खर्च गरिसक्नु भएको छ अहिलेसम्म। जे जति संरचना बनाएको छ 20 लाख खर्च भयो। 20 लाख लगभग खर्च भएको छ हाम्रो। अब त्यो 20 लाख खर्च गरेर बनेका संरचना कामै नलाग्ने अवस्थामा पुगिसके, विशेष गरी पिल्लर उठाइएका रड खिया लाएर कामै नलाग्ने स्थिति छ। अब यो सबै सुरुवातबाट बनाउनु पर्ने स्थिति जस्तो पनि देखियो। अब अनुमानित खर्च कति होइन? यो भूकम्प प्रतिरोधक जुन मापदण्ड थियो त्यसै अनुसारको हामीले त्यो निर्माण गरेका छौँ। रडहरू पनि मोटा मोटा छन्, त्यसलाई सरसफाइ गरेर काम गऱ्यो भने त सबै खिया लागेर खतम भइसकेको स्थिति छ। खिया त लाग्ने भने अब रातो दिन बर्षामा पानी भवन बनाउने ठाउँमा घिरौला फुलेको छ सर। 3-4 वर्ष भइसक्यो, खिया त पक्कै लाग्यो। घिरौला फुलेको छ सर यो भवन बनाउने ठाउँमा। त यसो त्यहाँ नजिकको मान्छे एउटा पहिले त्यसलाई चौकीदार बनाएका थिए मानबहादुर भन्नेलाई, अहिले उनीले त्यहाँ घिर्ना सिर्ना फलाउने मकै सकै रोप्ने तरकारी रोप्ने के गरेर खाएका छन्। अहिले त हामीले त्यतापट्टि हेरेका पनि छैनौँ। सरकारले वास्ता गर्दैन। अब त्यो कस्तो हुन्छ भने प्रशासनमा बस्ने मान्छेले रुचि ल्याइदियो भने सबै बन्थ्यो। उहाँ अब नयाँ आउनुभयो जुन पहिलेका चाहिँ बाहेक उहाँहरूमा रुचिकर भएन। हामीले धेरै पटक सिडिओ सरलाई पनि गएर भन्यौँ अनि डिएसपीहरूलाई पनि भन्यौँ, उहाँले कसैले पनि रुचि देखाउनु भएन। हजुर अब अध्यक्ष अब यो बताउनुहोस् अन्तिममा हजुर पब्लिक रूपमा पैसा उठाउने सरकारी भवन बनाइदिने अनि सरकारलाई सम्पत्ति हामी पनि बेकुफ जस्तो लागेपछि गएर। अब अध्यक्षज्यू जस्तो तपाईँहरूले के पहल गरिरहनु भएको छ निर्माण समितिको अध्यक्ष भएका हिसाबले, तपाईँको समितिले यो भवन बन्नुपर्छ भन्ने हिसाबले र जिल्लामा विशेष गरी सेफ हाउस हजुर तर पैसाको अभावले त्यो रोकिएको हो। अब नगरपालिकाले त्यही बनाइन्छ भने हामी धेरै किसिमको उहाँहरूलाई सहयोग गर्न पनि तयार छौँ। हामीले भनिसकेका छौँ नगरपालिकालाई पनि। तपाईँहरूले यसका लागि नगरपालिकाबाट केही त्यस्तो किसिमको ग्रिन सिग्नल पाउनु भएको छ? नगरपालिकाले चाह्यो भने त भर्खर 20-25 लाख रुपियाँ त उहाँ निकाल्न सक्नुहुन्छ। यो तरह त राम्ररी बनिहाल्छ। भनेपछि यो संरचना बन्ने देखिएको छ, जिल्लामा एउटा सेफ हाउस चाहिँ बन्छ चल्छ। अनि सञ्चालनको पैसा आइरहेको छ नि, हामीलाई दिएको छ 4 लाख रुपियाँ, त्यसमध्येमा केही रकम हामीले सञ्चालन गर्न खर्च गऱ्यौँ अनि अरू पैसा बाँकी रह्यो। घर छैन, निर्माण छैन। अब हामीले त्यो सञ्चालन गर्दाखेरि पनि हामीले अप्ठ्यारो पऱ्यो र हामीले प्रहरीलाई पनि भन्यौँ। अनि त्यसपछि महिला विकास तथा बालबालिका कार्यालय भनौँ अब संघीयताको कारणले महिला विकास बालबालिका कार्यालय धराशयी भयो, कोही कता कोही कता भयो। यो अहिले संघीयताको कारणले गर्दा त्यो घरले आई निकै प्रभाव पर्यो। अब अध्यक्षज्यू तपाईँको क्षेत्रका जनप्रतिनिधिहरूलाई पनि हामी जोड्ने कोसिसमा थियौँ, विशेष गरी मेयरलाई उपमेयरलाई पनि जोड्ने कोसिसमा थियौँ। यद्यपि उहाँहरू टेलिफोन सम्पर्कमा आउनु भएन। हामी उहाँहरूलाई प्रत्यक्ष रूपमा कुराकानी गर्ने र उहाँहरूलाई प्रश्न गर्ने पक्षमा थियौँ र तपाईँहरूले अब पहल गरिरहेको आधारमा यो सेफ हाउस कहिलेसम्म बन्न सक्छ भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ? केही छ तपाईँहरूले जुन हिसाबले स्पिडको हिसाबले आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ? निर्माण गर्न आएको छ 2 वर्षभित्र त तयार भइसक्छ। त्यो इस्टिमेट अनुसारको कति जति खर्च हुन सक्छ? अब हाम्रो चाहिँ 1.5 करोडको इस्टिमेट थियो पहिले। 1 करोड 52 लाख होइन त? हजुर। अब पनि यही इस्टिमेट हो कि अथवा इस्टिमेट परिवर्तन? अब त त्यसलाई चाहिँ महँगो भइसक्यो सबै सामग्रीहरू त बढी भइसक्यो होला। हजुर। अब त 2 करोड पनि पुग्दैन होला। यो ठिक छ, यो जानकारीका लागि धन्यवाद। र यो जिल्लामा सेफ हाउसका लागि विशेष गरी 2073 सालमा नै निर्माण थालिएको भवन अहिलेसम्म बन्न सकेको छैन। भवन समेत ठडिन नपाई त्यहाँ घिरौला र टमाटर यति बेला फुलिरहेका छन्। यो सम्बन्धित निकायको ध्यान आकर्षण होस् र स्थानीय तहबाट स्थानीय प्रशासनबाट एउटा राम्रो समन्वयका आधारमा यो सेफ हाउसले पूर्णता पाओस्, हामी यही कामना गर्न चाहन्छौँ। दर्शकबिन कार्यक्रम कल 24मा छौँ हामी र तपाईँहरूले उठाउनु भएका यी र यस्तै विषयवस्तुमा हामी कुराकानी गर्छौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ र यति बेला भने कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म यहाँ नेसनल मेडिकल कलेज बिरगञ्जबाट छु सर। हजुर, कहाँबाट भन्नुभयो? यहाँको आवाज अलिकति स्पष्ट सुन्न सकिएन।
यो नेसनल मेडिकल कलेज वीरगञ्ज। नेसनल मेडिकल कलेजबाट यहाँको शुभ नाम? मेरो नाम कृष्ण कुमार शाह हजुर। वीरगञ्जबाट हैन त? हजुर हजुर। कृष्णजी के समस्यामा पर्नुभयो? सर म यहाँ पिसिआर गराएको थिएँ। हजुर। अनि 21 गते म गराएको। 21 गते पिसिआर टेस्टका लागि जानुभयो? हजुर 21 गते पिसिआर टेस्ट गराएको सर। अनि यहाँ डाक्टर साहबहरूले चाहिँ तपाईँको 23 गते 22 गते त हुँदैन, 23 गते म 12 बजीसम्म दिन्छु भन्नुभएको थियो। हजुर। मैले असैको लागि मैले तयारी गरेको थिएँ। हजुर। अनि उहाँले 23 गतेसम्म मेरो रिपोर्ट दिनु भएन। हजुर। रिपोर्टै नभएपछि त त्यहाँ त अब कामै छैन गएर। भनेपछि 21 गते तपाईँले पिसिआर टेस्ट गराउनु भयो, 23 गते तपाईँलाई दिन्छु भनेर भनियो, तर अहिलेसम्म तपाईँको हातमा त्यसको नतिजा परेको छैन। होइन रिपोर्ट दिनुभन्दा नि सर मेरो 23 गतेसम्म लास्ट डेट थियो होइन। कति गते? 23 गते तपाईँको त्यहाँ एक्जामको चाहिँ लास्ट डेट थियो। हजुर हजुर। तपाईँलाई रिपोर्ट कति गते दिन्छु भनिएको थियो अस्पतालबाट? मलाई 23 गते 12 बजीसम्म दिन्छु अनि लास्टमा 2 बजीसम्म मेसेज गर्नुभयो 2 बजीसम्म रिपोर्ट हुन्छ। हजुर। भनेपछि तपाईँ एक्जामको तयारीमा हुनुहुन्थ्यो, जागिरको तयारीमा हुनुहुन्थ्यो, तपाईँको लास्ट डेट 23 गते थियो, तर त्यही 23 गते तपाईँलाई 12 बजेसम्म रिपोर्ट दिन्छु भनियो तर दिएन। सर। कति बजे दियो रिपोर्ट? रिपोर्टै दिएन सर, फोन गर्दा पनि फोनै रिसिभ गर्नु भएन सर कसैले। अब पैसा फिर्ता दिन्छु पनि भनेर भनिएको हो? अब यहाँ कुरा गरेको छ डाइरेक्टर साहबलाई होइन। हजुर। डाइरेक्टर साहबलाई अब ल तपाईँ फलानु ठाउँमा जानु अनि उहाँबाट तपाईँको भन्नु अनि त्यसपछि दिन्छ। सिए सरलाई भन्नुभयो अनि सिए सरलाई भेट्यो अनि सिए सरले चाहिँ तपाईँ माइक्रोबायोलोजिस्टमा जानुहोस् अनि लेखाएर ल्याउनुहोस् अनि बल्ल फिर्ता दिन्छु। अनि यहाँ आउँदा सर कोही भेट्न मानिरहेको छैन सर। भनेपछि तपाईँको एक्जाम पनि छुट्यो, अब तपाईँले एक्जाम पनि दिन पाउनु भएन, फर्म पनि भर्न पाउनु भएन है? हजुर हजुर। ठिक छ, तपाईँले एकदमै गम्भीर विषय उठान गर्नुभएको छ। विशेष गरी दिन्छु भनेको समयमा यसरी अस्पतालहरूले पिसिआर टेस्टको रिपोर्ट नदिँदाखेरि तपाईँको जाँच समेत छुटेको छ। अत्यन्त संवेदनशील विषय रहेको छ। हामी यस विषयमा फलोअप पक्कै पनि गर्नेछौँ। हामी अस्पतालका डाक्टरहरूसँग यस विषयमा कुराकानी गर्नेछौँ। यस जानकारीका लागि तपाईँलाई धन्यवाद। हवस् सर, थ्याङ्क यू सर। दर्शकबिन, आज हामी यो विषयमा पक्कै पनि फलोअप गर्ने पक्षमा थियौँ। उहाँको यो समस्यालाई लिएर सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस हामी गरिरहेका थियौँ, तर आजका लागि भने कार्यक्रमको निर्धारित समय पनि सकिएको छ र समय अभावका कारणले यो विषयमा उहाँको यो समस्याका विषयमा हामीले सम्बन्धित निकायलाई प्रश्न गर्न सकेनौँ। यद्यपि भोलिको कार्यक्रममा हामी यस विषयलाई प्राथमिकताका साथ उहाँको समस्याका विषयमा सम्बन्धित निकाय समक्ष प्रश्न गर्नेछौँ र सँगसँगै ओखलढुङ्गाको सडकको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्न सकेनौँ। समय अभावका कारणले यो रिपोर्ट पनि भोलिको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। दर्शकबिन, कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै समस्या, जिज्ञासा र तपाईँका गाउँठाउँमा भएका समस्याहरू उजागर गर्नुपर्नेछ, त्यसको जानकारी हामीलाई गराउनुहोस्। 24 घण्टा हाम्रो हेल्प डेस्कका साथीहरू तपाईँको समस्या सुन्नका लागि तम तयार अवस्थामा रहनु भएको छ र त्यसका लागि टोल फ्री नम्बर रहेको छ 1660 011 2424, एनसेलको नम्बर रहेको छ 98 015 7 2424 र भाइबर नम्बर रहेको छ 98 84 011 037। कल गर्दा पैसा लाग्दैन। यति भन्दै कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।